यो भिडियो में हमी क्लास 10 को है ना? क्लास 10 जसलाई चाहिँ हामी अब आइरन गेट को रूप में लिन्छौं। यो मैथ भनेको प्राय सबैलाई गाह्रो लाग्छ, गाह्रो लाग्यो पनि यसमा के हो त कन्सेप्ट हाम्रो क्लियर छ अनि फर्मुलाहरु चाहिँ हामीले बुझेको छौं। फर्मुला को टर्महरु भने हामीलाई के हुन्छ त त्यो सोल्भ गर्न प्रब्लेमहरु सजिलो हुन्छ। त कन्सेप्ट यसमा चाहिँ हामी राम्ररी लिने छौं। कन्सेप्ट र यसको साथै चाहिँ फर्मुलाहरु हामी डिस्कस गर्ने छौं। यो पूरे जम्मै 15 वटा जुन नया सिलेबस जुन छ क्लास 10 को सिलेबस चेन्ज भएछ त 15 वटा टपिककै हामीले चाहिँ यसमा के गर्छौ त फर्मुलाहरु डिस्कस गर्ने छौ। यसरी यो सेट कम्पाउन्ड गरेर चाहिँ यहाँ कति छ त 15 वटा च्याप्टरहरु छ। अब एक एक च्याप्टर को फर्मुलाहरु यहाँ हामी डिस्कस गर्छौं। अब यो भन्दा अगाडि यो तीनवटा टपिक छ, तीनवटा टपिक को भिडियो चाहिँ फर्मुला को भिडियो बनिसकेको छ, तै पनि यसमा चाहिँ सबै हामीले लिएको छौं। अब सेटमा हामीले चाहिँ कन्सेप्ट को रूपमा बुझ्ने हो भने जस्तो ए इन्टरसेक्सन बी भनेको के भयो त यहाँ जुन यो दुईटा सेट छ ए र बी सेट छ भने ए इन्टरसेक्सन बी भनेको यो पोर्सन भयो नीलो कलर को, अनि ए यूनियन बी भनेको के जनाउँछ त यो पुरै ए मा भएको बी मा भएको र ए र बी दुबई मा भएको यो सबै एलिमेन्टहरु चाहिँ के हुन्छ त यो ए यूनियन बी भयो। यो भनेको के हो त यसलाई हामी कसरी जनाउँछौं त ए यूनियन बी भनेर लेख्छौं। त्यसरी नै यो यसलाई हामी के लेख्छौं त ए इन्टरसेक्सन बी भनेर यो लेख्छौं। यो यो चाहिँ ए मा भएको र बी मा भएको दुबई मा कॉमन भएको एलिमेन्ट चाहिँ यसमा हुन्छ भने अब ए माइनस बी भनेको के भयो त ए मा मात्रै भएको र बी मा नभएको। बी मा अब जस्तो यहाँ ए माइनस बी भनेको के भयो त यो जुन कॉमन पार्ट छ यहाँको त्यो चाहिँ ए र बी दुबई मा कॉमन भएको पार्ट को पनि यहाँबाट झिक दिन्छौं। जस्तो यहाँ हेरौं यो यसमा चाहिँ ए ए भने सेट में 0 1 2 3 4 एलिमेंट छ भने ए माइनस बी में कति छ त यहाँ हेरौं ए में कति छ त 0 1 2 3 4 यति एलिमेंट थियो भने ए माइनस बी में के हुन्छ त 3 4 ए बी में पनि भएकोले यो चाहिँ के गर्छौं त झिक दिन्छौं। यो भनेको 0 ए यो भनेको के भयो त ए में मात्रै भएको बी में नभएको। त्यसरी नै अब यहाँ यो हेरौं यो भनेको के हो त ए इन्टरसेक्सन बी भयो। अब तीनवटा सेट छ भने के हुन्छ तीनटैमा कमन भएको जुन पार्ट हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौं त यो ए बी सी मा तीनटैमा कमन भएको पार्टलाई ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी यो हरियो ग्रीन कलरको जुन देखाएको छ त्यो भयो। अब यहाँ चाहिँ यसको फर्मुलाहरु हेरौं एन ए यूनियन बी। अब एउटा कुरो यहाँ हामीले के बुझ्नु पर्यो त जस्तो यो एन यस्तो लेखेको छ ए यो भनेको के हो त हाम्रो यो के हो एन भनेको त अब कार्डिनल नम्बर भन्छ हैन एन के हो त कार्डिनल नम्बर हो। कार्डिनल नम्बर भनेको के हो जस्तो ए सेट छ ए सेट मा यहाँ के छ त 0 1 2 तीनवटा एलिमेन्ट छ भने एन ए बराबर के हुने भयो त यहाँ 1 2 3 वटा एलिमेन्ट छ भने 3 भइहाल्यो हैन त्यसलाई हामी कार्डिनल नम्बर भन्छौ। त त्यसरी नै ए र बी ए यूनियन बी को कार्डिनल नम्बर भनेको के हुन्छ त एन ए एन बी ए मा कति वटा एलिमेन्ट छ बी मा कति वटा एलिमेन्ट छ र त्यसलाई माइनस गर्ने ए इन्टरसेक्सन बी मा कति वटा एलिमेन्ट छ त्यसलाई माइनस गर्यो भने के हुन्छ त ए यूनियन बी आउँछ। त्यसरी नै एन यू को चाहिँ युनिभर्सल सेट को छ एन ए एन बी माइनस ए इन्टरसेक्सन बी अनि प्लस एन ए यूनियन बी भयो। त यसरी यहाँ चाहिँ यो फर्मुलाहरु छ यो पुरै सेट को यो हामीले यो भन्दा अगाडिको भिडियोमा पनि राम्ररी डिस्कस गरेको छौ। अब यहाँ तीनवटा सेट सँग संबंधित यहाँ फर्मुलाहरु छ
अब यो हाम्रो दुई किसिमको इन्ट्रेस्ट भनेको के भयो त ब्याज, जसलाई हामी के भन्छौँ त ब्याज भन्छौँ, त्यो इन्ट्रेस्ट भनेको दुई किसिमको हुन्छ होइन। एउटा त के हो त सिम्पल इन्ट्रेस्ट हो, अर्को के भयो त कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। त सिम्पल इन्ट्रेस्ट भनेको के हो, जस्तो मैले अब कसैसँग 10,000 रुपियाँ लिएँ अनि त्यो 10,000 रुपियाँमा होइन, मैले त्यो 10,000 रुपियाँको सधैँ 2 वर्ष 5 वर्ष जतिमा त्यसलाई चाहिँ मैले ऋण चाहिँ चुक्ता गर्छु, मैले त्यो 10,000 रुपियाँको मात्रै ब्याज तिर्नु पऱ्यो भने त्यो सिम्पल इन्ट्रेस्ट हो। तर मैले अब 10,000 त्यससँग ऋण लिएँ होइन, अनि त्यसपछि प्रत्येक वर्ष त्यो चाहिँ त्यसको पुरै ब्याज जोडेर अनि त्यो ब्याज पनि मूलधनमा कन्भर्ट गरेर अनि त्यो चाहिँ अब मानौ एक वर्षमा त्यसको चाहिँ 10,000को चाहिँ 1,000 ब्याज भयो एक वर्षमा भने, अब अर्को वर्षमा 11,000को ब्याज तिर्नु पऱ्यो त्यस्तो गर्ने हो भने त्यो भनेको के हो त कम्पाउन्ड इन्ट्रेस्ट हो। त अब सिम्पल इन्ट्रेस्टको फर्मुला के हुन्छ त यहाँ हेरौँ, आई इज इक्वल टु पिटिआर अपन 100। आई के हो त यो सिम्पल इन्ट्रेस्ट अर्थात् ब्याज मात्रै भयो, 10,000को चाहिँ मानौँ एक वर्षमा 1,000 ब्याज आइरहेछ भने आई के हो त इन्ट्रेस्ट आई भयो। अनि पी कति भयो त जस्तो 10,000 मैले चाहिँ सुरुमा जुन पैसा लिएको थिएँ त्यो भनेको के हो त मूलधन, पी हामी लेख्छौँ प्रिन्सिपल। र टाइम सधैँ चाहिँ केमा हुन्छ त इयरमा हुन्छ, अब कति वर्षमा त्यसलाई चाहिँ ऋण हामीले चुक्ता गर्ने हो, कति दिनको ब्याज निकालिरहेछौँ त्यो ब्याज केमा, त्यसको लागि टाइम केमा लेख्ने त इयरमा लेख्छौँ। जस्तो अब त्यहाँ मानौँ 3 महिना टाइम लेखेछ भने पनि 3 महिनालाई हामी इयरमा कन्भर्ट गर्छौँ, 3लाई चाहिँ 12ले भाग गरिदिन्छौँ, महिना छ भने दिन छ भने 365ले भाग गर्छौँ। आर भनेको के हो त कति प्रतिशत, जस्तो मैले अब 100 रुपियाँ ब्याज लिएको भए 100 रुपियाँ मूलधन कसैसँग साथी लियो भने 100 रुपियाँमा जति चाहिँ वर्षको बुझाउनु पर्छ त्यो भनेको के हुन्छ त रेट हुन्छ। त 100 रुपियाँमा 5 रुपियाँ बुझाउनु छ रेट वर्षको भने 5% ब्याज हो, 10 रुपियाँ बुझाउनु छ भने 10% भयो होइन। त त्यो हो। अब यहाँ चाहिँ के गर्ने त हामी यो कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दाखेरि ए यहाँ चाहिँ पी भनेको के हो प्रिन्सिपल हो, आई भनेको इन्ट्रेस्ट हो। त अब यहाँ बेला बेलामा के गर्छौँ त यो जुन प्रिन्सिपल निकाल्छौँ, प्रिन्सिपल जुन हुन्छ ब्याज जति निकालेको हुन्छ त्यसलाई चाहिँ ब्याजलाई हामी प्रिन्सिपलमा जोडेर अनि यहाँ चाहिँ के निकाल्छौँ त यो हाम्रो संयुक्त त्यो चाहिँ के भन्छ त ऊ भइहाल्छ मूलधन भइहाल्छ होइन। त अब यसमा चक्रिय मिश्रधन हुन्छ कम्पाउन्ड एमाउन्ट सिए हामी लेख्छौँ यसलाई, यो भनेको के हो त यो प्रिन्सिपल र इन्ट्रेस्ट दुवैलाई जोडेर के बनाइदिन्छौँ त यो कम्पाउन्ड इन्ट्रेस्ट बनाइदिन्छौँ। त अब यहाँ हेरौँ यो कम्पाउन्ड इन्ट्रेस्ट होइन, कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ फर्मुला के छ त पी बराबर के हुन्छ त 100 × A 100+ TR हुन्छ। यहाँ हेरौँ अब यहाँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाहरू अरू पनि छ, जस्तो इयरली कम्पाउन्ड इन्ट्रेस्ट कसरी निकाल्ने त मानौ इयरली भनेको के भयो त मैले कसैसँग सापटै लिएँ अनि जति त्यसको चाहिँ ब्याज छ त्यो ब्याज प्रत्येक वर्ष मूलधनमा जोडेर अनि ब्याजको पनि ब्याज लिनु पऱ्यो भने त्यो कम्पाउन्ड भयो। इयरली भनेपछि प्रत्येक वर्ष जति ब्याज भयो त्यो मूलधनमा जोडिन्छ त्यो हो भने इयरली कम्पाउन्ड भन्ने। अनि सेमी एनुअली हुन्छ होइन, अर्धवार्षिक भनेको के हो प्रत्येक 6-6 महिनामा मूलधनको जति ब्याज आएको छ होइन प्रिन्सिपलको जति इन्ट्रेस्ट आयो त्यो इन्ट्रेस्टलाई पनि के गर्ने त प्रिन्सिपल एमाउन्टमा जोडेर अनि त्यसको चाहिँ ब्याज लिनु पऱ्यो इन्ट्रेस्ट लिनु पऱ्यो भने त्यसलाई चाहिँ हामी सेमी एनुअली कम्पाउन्ड भन्छौँ। अनि कहिलेकाहीँ के गर्छ त 3-3 महिनामा पनि जोड्नु पर्ने हुन्छ, त त्यस्तो छ भने क्वार्टरली भनेर भन्छ। त यहाँ के छ त इयरली कम्पाउन्ड इन्ट्रेस्ट हो भने के हुन्छ त
कंपाउंड अमाउंट बराबर कति हुन्छ पी 1 प्लस आर अपन 100 अनि टी भइहाल्यो टी भनेको के हो त यहाँ पावर टी भनेको के हो त इयरमा टाइम भइहाल्यो हैन अनि कंपाउंड इंटरेस्ट मात्रै निकाल्ने हो भने कति हो टी वर्षको भने के गर्ने त 1 प्लस आर अपन 100 टु द पावर पी अनि यहाँ माइनस 1 गरेको हुन्छ सेमी एनुअली छ भने यहाँ केही छैन यो सेम हुन्छ यहाँ चाहिँ 100 को ठाउँमा 200 हुन्छ र टी को ठाउँमा पावर 2t हुन्छ अनि यहाँ पनि 2t यहाँ पनि 200 भयो त्यसरी नै अब मानौ प्रत्येक वर्ष फरक चाहिँ रेट छ एक वर्ष r1 अर्को वर्ष r2 अर्को वर्ष r3 तीन वर्षको निकाल्नु छ भने कम्पाउन्ड अमाउन्ट बराबर के हुन्छ त यसरी r1 यहाँ r2 यहाँ r3 हुन्छ अनि कम्पाउन्ड इन्ट्रेस्ट मा चाहिँ के हुन्छ त यहाँ R1 R2 प्लस R3 अनि यहाँ माइनस 1 हुन्छ सरी हाम्रो यो फर्मुला भयो अब पपुलेशन ग्रोथ सम्बन्धी यहाँ चाहिँ फर्मुलाहरु छ पपुलेशन ग्रोथ सम्बन्धी फर्मुला अब यहाँ हेरौं के हुन्छ त पपुलेशन ग्रोथ को लागि के हुन्छ फर्मुला मानौ यहाँ चाहिँ सुरु को पपुलेशन कति थियो त पीटी थियो टी वर्षपछि चाहिँ पपुलेशन मानौ पीटी हुन्छ आर के हो त पपुलेशन को ग्रोथ हो अनि सुरु को जनसंख्या पी सुरु को जनसंख्यालाई पीओ हामीले चाहिँ देख्यौ इनिशियल पपुलेशन र टाइम टी छ भने टी वर्ष पछि जुन पपुलेशन हुन्छ त्यसको फर्मुला के छ त पीटी इज इक्वल टु पीओ सुरुको जनसंख्या यो 1 प्लस आर अपन 100 टु द पावर टी हुन्छ यहाँ के हो टी वर्षमा पीटी टी वर्षमा यो जनसंख्या हो बढेको जनसंख्या मात्रै निकाल्ने हो भने के गर्ने त पीटी माइनस पीओ गर्दिएपछि के आउँछ त हाम्रो यो बढेको जनसंख्या आउँछ अब टी वर्षमा बढेको चाहिँ जनसंख्या कति भयो त जस्तो यहाँ हेरौं बढेको मात्रै जनसंख्या निकाल्ने हो भने के गर्ने त पीओ अनि यो गर्ने 1 प्लस आर अपन 100 टी भयो माइनस 1 भयो यो भनेको के हो त वृद्धि भएको जनसंख्या कति छ त्यो आउँछ अब मानौ पहिलो वर्षमा आर1 रेटले जनसंख्या बढो अर्कोमा चाहिँ आर2 अर्कोमा आर3 तीन वर्षको चाहिँ जनसंख्या बढेको छ भने त्यतिखेर चाहिँ कति हुन्छ त टी वर्षपछिको जनसंख्या के हुन्छ पीओ अनि आर1 आर1 अपन 100 यो भयो अनि आर2 अपन 100 यो अनि आर3 अपन 100 यो चाहिँ यसरी हाम्रो यो एक्चुअल जुन चेन्ज भएको छ त्यो हाम्रो जनसंख्या आउँछ अब यसरी नै मानौ के हुन्छ त कहिले काहीँ जनसंख्यामा चाहिँ पपुलेशनमा कहिले मान्छे चाहिँ माइग्रेट भएर बाहिर जान्छ कहिले चाहिँ भित्र आउँछ त त्यस्तो भयो मानौ बाहिरबाट यति मान्छेहरू कुनै कुनै सहरमा बाहिरबाट मान्छे आउँछ हैन नगरपालिकाहरूमा चाहे सहर बजारमा गाउँतिरबाट मान्छे आउँछ त यो त जति जनसंख्या थियो त्यसको आधारमा यो आयो अब बाहिरबाट माइग्रेसन भएर यस्तो आएको छ भने त्यसलाई एमआइएन हामी लेख्छौँ अनि त्यसमा यो यसमा यो जोड दियो भने के हुन्छ त यो हाम्रो एक्चुअल ऊ आउँछ जनसङ्ख्या आउँछ त्यसरी बाहिर अब माइग्रेट भएर गयो भने के गर्ने त यसबाट घटाइदिने माइग्रेसन भएर कति गएको छ अब यहाँ कम्पाउन्ड डेप्रिसिएसनको आयो कुरो जस्तो मैले कुनै बाइक किने एक लाखमा किनेछु भने अर्को वर्ष त्यो म बेच्न गएँ भने एक लाखमै बिक्री नहुन सक्छ त त्यसमा के हुन्छ ह्रास भएको हुन्छ त्यसमा डेप्रिसिएसन भएको हुन्छ त्यसको भ्यालुमा चाहे कुनै टिभी चाहे कम्प्युटर मैले किने त त्यसको भाउ के हुन्छ त घट्छ चाहे कार किने भने 10 लाखको कार छ भने अर्को वर्ष म बेच्न गएँ भने कतिमा बिक्री हुन्छ त 7 लाखमा बिक्री हुन्छ चाहे 8 लाखमा त वर्षमा केही रेटमा त्यसको भाउ घट्छ त्यसलाई हामी के भन्छौँ त डेप्रिसिएसन भन्छौँ होइन अब कुनै कुनैको के हुन्छ त जस्तो यहाँ कम्पाउन्ड डेप्रिसिएसन जस्तो दुई एक वर्षमा जति भ्यालु छ त्यसको पुनः अर्को वर्षमा के गर्छ त्यही रेस्पेक्टमा गर्छ त टी वर्ष पछि कुनै अब्जेक्टको प्राइस कति हुन्छ त यहाँ हेरौँ डिटी
अनि डी को 1 माइनस आर अपन 100 हो डी डीओ के हो त यो सुरुको हैन यो यहाँ लेखेकै छ डीटी भनेको टी वर्स पछिको चाहिँ मूल्य भयो डीए भनेको सुरुको मूल्य भयो यहाँ अनि यसको के हुन्छ त डेप्रिसिए यो डेप्रिसिएटेड मूल्य बराबर के हुन्छ त सुरुको मूल्य 1 माइनस आर अपन 100 टु दि पावर टी टी वर्ष पछि चाहिँ यसको मूल्य निकाल्ने भने आर कति हो त रेट अफ डेप्रिसिएसन भयो हैन अनि एक्चुअल डेप्रिसिएसन कति हो त डीओ सुरुको मूल्य माइनस डीटी अन्तिम मूल्य अहिलेको मूल्य जति छ त्यसले घटायो भने यस्तो आउँछ अब हाम्रो यहाँ प्रिज्म को फर्मुला आउँछ हैन प्रिज्ममा हामीले के गर्ने त एरिया र वोल्युम को फर्मुलाहरु छ अब यहाँ विभिन्न शेपहरु भयो यो एकदम इन्ट्रोडक्सन को रूपमा यसलाई हामी सिलिन्ड्रिकल शेप भन्छौ ड्रमहरु हुन्छ यो प्रिज्म भयो यो चाहिँ हाम्रो के हो त यो हाम्रो स्फीयर भइहाल्यो हैन स्फीयर भयो यो हेमी स्फीयर भन्छ यसलाई के भयो हेमी स्फीयर यसलाई हेमी स्फीयर भन्छ भने यो के हो त हाम्रो यो प्रिज्म भइहाल्यो यसलाई पनि प्रिज्म भन्छौ यो सबै के हो त सबै प्रिज्म नै हो तर फरक फरक शेपको प्रिज्म छ यसको मुनि के छ त यो मुनि चाहिँ रेक्टेंगल टाइपको चाहिँ बेस छ अनि यसको मुनि स्क्वायर बेस छ यो प्रिज्मको मुनि यसको मुनि चाहिँ के छ त ट्रायंगुलर बेस छ यो भनेको के हो त यो कोन भन्छौ यसलाई यसको यो सोली जुन भाजा खानलाई जुन कागज हुन्छ त्यसलाई हामी के भन्छौ सोली भन्छौ अब प्रिज्ममा यहाँ के हुन्छ त तलको जुन यो पार्ट हुन्छ यसलाई चाहिँ के भन्छौ त बेस भन्छौ अनि यो लेटरल फेसहरु भयो जुन यस्तो त्रिभुजाकार हुन्छ अब यो स्क्वायर पिरामिड भयो स्क्वायर यो तलको चाहिँ के भयो त स्क्वायर फर्ममा छ यो चारवटै साइड यहाँ दिएको हुन्छ अब यहाँ हेरौ पिरामिडहरुको प्रिज्महरुको शेप दियो के त जस्तो प्रिज्म भनेको यो ट्रायंगुलर प्रिज्म भयो स्क्वायर प्रिज्म भयो हैन जसलाई हामी क्यूब को रूपमा लिन सक्छौ रेक्टेंगुलर प्रिज्म यो भयो पेन्टागोनल हेक्सागोनल ऑक्टागोनल हैन त अब यहाँ पिरामिड यो चाहिँ यो ट्रायंगुलर पिरामिड भयो स्क्वायर पिरामिड तल यसको बेस के छ त स्क्वायर को फर्ममा छ यो रेक्टेंगुलर पिरामिड हो हैन यो पेन्टागोनल हेक्सागोनल ऑक्टागोनल पिरामिड भयो यस्तो चाहिँ चुच्चो जस्तो एउटा यहाँ निकाल्यो अनि यस्तो शेप छ भने यो पिरामिड भयो अनि यहाँ प्रिज्म भनेको के भयो त यस्तो पुरै चाहिँ शेप छ भने प्रिज्म भयो अब यो चाहिँ भोल्युम र सर्फेस एरियाको फर्मुलाहरु आयो हैन जस्तो कुनै ट्रायंगल ट्रायंगल छ र त्यसको कुनै साइड बराबर छैन सबै फरक छ भने त्यसको एरिया बराबर के हुन्छ त जस्तो यो हाम्रो के भयो त यो बेस भयो यो हाम्रो के हो त हाइट भयो त हाफ इन्टु बेस इन्टु हाइट भइहाल्छ अनि यसको पेरिमिटर के हुन्छ त ए प्लस बी यो साइडहरुको लेंथलाई जोड दियो पेरिमिटर भनेको खास के हो त यसको वरिपरिको घेराको जुन लम्बाई छ यो तिनकै चाहे जस्तो शेपको छ बाहिरको घेरालाई जोड दियो भने त्यो के हुन्छ त पेरिमिटर भइहाल्छ त अब यहाँ चाहिँ हेरौ सम्पूर्ण त्रिभुजमा के हुन्छ त राइट एंगल ट्रायंगल b into h b into p p into h भइहाल्यो p into b into p यो परपेंडिकुलर भयो यो बेस भयो त हाफ बेस into परपेंडिकुलर गर्यो भने के आउँछ त यो हाम्रो ट्रायंगल को एरिया आउँछ अनि यसको पेरिमिटर के हुन्छ p plus b plus h तीनकै साइडलाई गर्दिने अब यो एउटा चाहिँ हेरोन्स फर्मुला भन्छ ए छ बी छ सी छ तीनवटा साइड छ यस्तो यो ए बी सी छ भने यसको चाहिँ एरिया बराबर के भइहाल्छ त यहाँ एस भनेको लेख्नु पर्यो के ए प्लस बी प्लस सी लेख्छौ ए प्लस बी प्लस सी बाई टू
सेमी पेरिमिटर जसले हामी भन्छौं त्यस फर्मुला हुन्छ s = a s - b s - c यो यसको चाहिँ ट्रायंगल को फर्मुला हो। अब त्यस्तै यहाँ ट्रापेजियम को फर्मुला छ हैन यो त अगाडि पनि हामी हेर्छौं ट्रापेजियम मा के हुन्छ त a + b / 2 गर्दिन्छौं अनि इन्टु h गर्दिन्छ h a + b / 2 गर्दियो भने के हुन्छ त यो ट्रापेजियम को फर्मुला आइहाल्यो अनि यसको पेरिमिटर निकाल्नु छ भने के हुन्छ पुरै साइडहरुको लम्बाई जोड्नु पर्छ अनि पेरिमिटर आउँछ त्यसरी नै अब क्वाड्रिलेटरल जुन सुकै चतुर्भुज छ भने के गर्ने त त्यसको एरिया निकाल्नु छ भने h1 * h2 h1 + h2 यो एउटा यो मानौ यसरी बीचबाट तानियो एउटा डायगोनल अनि त्यो डायगोनलमा हामी अर्को दुईटा प्वाइन्टबाट परपेन्डिकुलर तान्छौं अनि त्यो परपेन्डिकुलर को लेन्थहरु एउटा h1 अर्को h2 छ अनि यो डायगोनल d छ भने के हो त d / 2 h1 + h2 हुन्छ यिनीहरु अहिले अब हामीलाई चाहिदैन ओ अब यहाँ यो सिलिन्डर को आयो सिलिन्डर को हामी यसपछि पनि राख्छौ ओ सिलिन्डर मा के हुन्छ त हाम्रो यो हाम्रो सिलिन्डर मा एरिया बराबर के हुन्छ त ए सिलिन्डर को एरिया बराबर पाई आर स्क्वायर यो मानौ यस्तो सिलिन्डर हुन्छ हैन त यसमा अब यसमा के हुन्छ त हाम्रो यसको कर्व सर्फेस एरिया हुन्छ कर्व सर्फेस एरिया भनेको यहाँ हेरौ यो हाम्रो के भयो त बाहिरको यो तलको पनि जुन भाग हुन्छ यस्तो इनिहरुलाई के भन्छौ हामी बेस भन्छौ अनि यो भन्छौ के यो जुन एरिया यो सर्फेस छ यसलाई हामी कर्व सर्फेस एरिया भन्छौ किनभने यो बाङ्गो हुन्छ सर्फेस कर्व सर्फेस एरिया भन्छौ त यसको एरिया यो जुन पार्ट छ यसको एरिया कति हुन्छ त कर्व सरफेस एरिया बराबर 2 पाई आर एच यसको रेडियस जति छ त्यो अनि यहाँ हाइट यो त यसमा चाहिँ 2 पाई आर * एच यो आर छ यो एच छ भने 2 पाई आर एच चाहिँ यसको के हो त कर्व सरफेस एरिया भयो अनि टोटल सर्फेस एरिया यसको निकाल्नु छ भने के गर्ने यो बेस को पनि एरिया निकाल्नु पर्यो त दुईटा बेस छ त सर्कल को एरिया के हुन्छ त पाई आर स्क्वायर हुन्छ त टोटल सर्फेस एरिया कति भयो यसको चाहिँ सिलिन्डर को 2 पाई आर एच प्लस के भयो त दुईटा पाई आर स्क्वायर प्लस पाई आर स्क्वायर प्लस पाई आर स्क्वायर यसको टोटल सर्फेस एरिया भयो हैन त्यही यहाँ लेखेको छ 2 पाई आर आर प्लस एच लेख्यो अनि यसको भोल्युम कति हुन्छ त यो 1/ यो पाई आर स्क्वायर एच हुन्छ भोल्युम के हो त भी बराबर यसको भोल्युम कति हुन्छ त हाम्रो पाई आर स्क्वायर एच भइहाल्छ रेडियस आर भयो एच के हो त यो सिलिन्डर को हाइट चाहे लेंथ भयो त पाई आर स्क्वायर एच भयो यसको भोल्युम अब यहाँ चाहिँ सेमी सिलिन्डर यस्तो सेमी सिलिन्डर छ भने त्यसको सेमी सिलिन्डर को के गर्ने त सेमी सिलिन्डर को यो
भोल्युम भनेको कति हुन्छ त हाफ पाई आर स्क्वायर एच हुन्छ यसको भोल्युम भी बराबर हाफ पाई आर स्क्वायर एच हुन्छ त्यसरी नै यसको चाहिँ कर्व सर्फेस एरिया कति हुन्छ त पाई आर एच हुन्छ अनि टोटल सर्फेस एरिया यसको कति हुन्छ त पाई आर आर प्लस एच प्लस बी इन्टु यच भइहाल्यो अब यहाँ हेरौँ यो चाहिँ मिटर क्यूब लाई चाहिँ लिटर मा कन्भर्ट गर्नु पर्यो भने त्यसलाई कतिले भाग गर्ने त यो हाम्रो 1000 ले के गर्ने त गुणन गर्दिने अनि चाहिँ के भइहाल्छ लिटर मा आइहाल्छ जस्तो मानौ तपाईको यहाँ के हो त 50 मिटर क्यूब आयो यसलाई लिटर मा लैजानु पर्यो भने के गर्ने त यहाँ 50 इन्टु 1000 अनि यहाँ यो मिटर भइहाल्छ भन्नु के भयो त 50000 लिटर भइहाल्छ यसरी यो गर्नु छ अनि सेन्टिमिटर क्यूब अब सेन्टिमिटर क्यूब मा छ भने कति हुन्छ त सेन्टिमिटर क्यूब छ भने 1000 सेन्टिमिटर क्यूब यो जहिले पनि के बुझ्ने त यहाँ एक लिटर भनेको एक लिटर मा कन्फ्युज हुनु हुँदैन 10 सेन्टिमिटर लम्बाई 10 सेन्टिमिटर चौडाई र 10 सेन्टिमिटर उचाइ भयो भने त्यसको चाहिँ के हुन्छ त यो 10 सेन्टिमिटर प्रत्येक चाहिँ साइड 10 सेन्टिमिटर को छ भने त्यो क्यूब लाई त्यो क्यूब को चाहिँ भोल्युम कति हुन्छ त 1 लिटर हुन्छ भनेपछि अब 1000 सेन्टिमिटर क्यूब जस्तो चाहिँ यहाँ आयो 10000 सेन्टिमिटर क्यूब आएको छ हाम्रो भने यसलाई लिटर मा लैजाने हो भने यसलाई 1000 ले भाग गर्दिने के हुन्छ त 1000 ले भाग गरे भने कति हुन्छ 10000 भागा 1000 यति लिटर भइहाल्यो लिटर त कति भयो त यो 10 लिटर भयो 1000 ले भाग गरेपछि के भइहाल्छ सेन्टिमिटर क्यूब मा छ भने लिटर मा आइहाल्छ अब यहाँ चाहिँ हेरौ यो के छ त यो भन्दा अगाडिको भिडियोमा पनि इनीहरु भएकोले अब लि फास्टमा म गर्दिन्छु यो जस्तो के हो त स्फीयर को जुन चाहिँ भोल्युम हुन्छ भोल्युम कति हुन्छ त 4/3 पाई आर क्यूब हुन्छ भोल्युम अनि हेमी स्फीयर को के हुन्छ जस्तो भोल्युम 4/3 पाई आर क्यूब छ भने यसको हेमी स्फीयर भनेको यसको आधी हुन्छ त्यो भएर के गर्ने त 4/3 लाई 2 ले भाग गरे भने कति हुन्छ 2/3 पाई आर क्यूब भयो हैन अब यसमा चाहिँ वक्र सतहको क्षेत्रफल भनेको यो पुरै कर्व सर्फेस एरिया भनेको पुरै कर्व सर्फेस एरिया हुन्छ हैन त अब यसमा के हुन्छ त ग्रेट यसमा चाहिँ ग्रेट सर्कल को एरिया जस्तो यहाँ पुरै यो यस्तो जुन आएको छ त्यसको एरिया के भयो त पाई आर स्क्वायर भयो अनि यहाँ हेरौ यो चाहिँ हाफ गोला छ भने यो यो भयो हैन त यसको हाफ सर्कल हाफ जुन चाहिँ स्फीयर छ यसको कर्व सर्फेस एरिया कति हुन्छ त यो भाग कर्व सर्फेस एरिया भनेको यति भागको एरिया कति हुन्छ त 2 पाई आर स्क्वायर भयो यो भागको एरिया 2 पाई आर स्क्वायर अब नि यसमा कर्व सर्फेस को एरिया के हुन्छ त 4 पाई आर स्क्वायर हुन्छ अनि अब यहाँ सिलिन्डर र चाहिँ यस्तो स्फीयर हेमी स्फीयर जोडिएको छ भने यसको भोल्युम कम्बाइन्ड भोल्युम कति हुन्छ त
सिलिंडर को वॉल्यूम हमी अगि कति हेर्यौं त 5 r² पाई आर स्क्वायर यच भयो अनि प्लस अब यो हाफ जुन हेमी स्फीयर छ त्यसको वॉल्यूम 2/3 पाई आर क्यूब हुन्छ त यो दुबै जोडेर यहाँ कति देखायो त पाई आर स्क्वायर 2/3 पाई आर क्यूब भयो त्यस्तै अब टोटल कम्बाइन्ड यसमा चाहिँ टोटल कर्व सर्फेस एरिया यो पनि कर्व सर्फेस यो पनि कर्व सर्फेस कति हो त 2 पाई आर स्क्वायर 2 पाई आर एच यसको कति भयो त 2 पाई आर एच प्लस कति भयो त पाई आर स्क्वायर यो टोटल टोटल सर्फेस भन्नाले यो पनि पाई आर स्क्वायर यसमा जोड्यो हैन अनि कर्व सर्फेस एरिया मात्रै निकाल्नु छ भने यो पाई आर स्क्वायर यो बेसको चाहिँ सर्फेस हुँदैन जुन चाहिँ के छ त सर्कल सर्कुलर फर्ममा छ त यति मात्रै चाहिँ के भयो त टोटल कर्व सर्फेस एरिया भयो अनि अब यहाँ हाम्रो यो प्रिज्म सबको चाहिँ फर्मुलाहरु दिएको छ प्रिज्मको चाहिँ आधारको क्षेत्रफल यो के हो त यहाँ बेसको क्षेत्रफल त यहाँ यो इक्विलेटरल ट्रायंगल छ यसलाई हामी बेस भन्छौ त यसको तीनटै साइड बराबर छ भने अनि ए को बराबर छ भने यो बेस को एरिया कति हो त √3/4 ए स्क्वायर भइहाल्यो हैन अनि यसको बेस को पेरिमिटर ए प्लस ए 3 भयो अनि अब यसमा यसको भलु टोटल भलु कति हुन्छ त यो ट्रायंगल को चाहिँ एरिया इन्टु के गर्छौ एच ले गुणन गर्दिन्छौ त ट्रायंगल को एरिया कति थियो त 3/4 √3/4 ए स्क्वायर थियो अब यसमा यसमा एच ले गुणन गर्दियो भने भलुम यसको आइहाल्यो अनि अब यो के छ त एक्स वाई जेड अनि यहाँ यो जुन ट्रायंगल छ यो राइट एंगल ट्रायंगल छ भने त्यतिखेर यसको भलुम कति हुन्छ त हाफ एक्स वाई जेड एक्स वाई यच यो भनेको यस्तो एक्स भयो यो वाई भयो दुवै राइट एंगलमा छ अनि इन्टु के भयो त यो एच गर्दियो यसरी नै अब जस्तो यो एबीसी यो ट्रायंगल छ तर यहाँ चाहिँ प्रिज्ममा के छ त ट्रायंगल छ तर तीनै साइड कुनै बराबर छैन भने यसको भलुम के हुन्छ त यो ट्रायंगलको एरिया इन्टु के गर्ने त यच गर्ने अब ट्रायंगलको एरिया कति हुन्छ यसमा यो ट्रायंगलको एरिया भनेको रुट के हुन्छ त √ एस इन्टु एस माइनस एस माइनस बी एस माइनस सी हुन्छ हैन अनि यसैमा एच ले गुणन गर्दियो भने यो हाम्रो एरिया आउँछ यो सोलीको हो सोलीको के छ त जस्तो यहाँ के हुन्छ त यसको बेसको एरिया हैन पाई आर स्क्वायर हुन्छ हैन अनि भलुम के हुन्छ त सोलीको भलुम हामीले याद गर्नु पर्ने हुन्छ कति हुन्छ त जस्तो यसको सोलीको भलुम भी बराबर के लेख्ने त 1/3 पाई आर स्क्वायर के गर्ने त आर स्क्वायर एच भइहाल्छ एच भनेको के हो त यहाँदेखि यहाँसम्मको हाइट भइहाल्यो यो चाहिँ आर भयो त यो हाम्रो कोणको भलुम भइहाल्यो अब यहाँ हेरौँ यसको चाहिँ कर्व सर्फेस एरिया भनेको के हो यो यसको यसको चाहिँ सर्फेस एरिया भयो त कर्व सर्फेस एरिया बराबर कति हुन्छ त पाई आर एट कर्व सर्फेस एरिया भनेको कति हो त पाई आर यल अनि टोटल सर्फेस एरिया भनेको टोटल सर्फेस एरिया भनेको के गर्ने त यसैमा पाई आर यल भयो प्लस के गर्छौं त पाई आर स्क्वायर जोड दिन्छौं त यही चाहिँ के भयो त यो कर्व सर्फेस एरिया भयो अब यो सबभन्दा पहिला हामी अर्थमेटिक सिरीज र ज्योमेट्रिक सिरीज होइन यो बुझौँ अनि यो चाहिँ ए यसमा चाहिँ एन्थ टर्मको फर्मुला छ यहाँ यिनीहरू के हो होइन अनि यो पहिला सिरिज यिनीहरू बुझौँ
के हुन्छ त जस्तो मैले यहाँ लेखे यहाँ हेरौ वन छ थ्री छ फाइव छ सेभेन छ नाइन छ यस्तो टर्महरू छ भने यो के भयो त हाम्रो यसलाई हामी के भन्छौँ त जस्तो अर्थमेटिक सिरिज भन्छौँ किन भन्छौँ भनेपछि यहाँ हेरौँ यहाँ वन छ यहाँ थ्री छ वनमा दुई जोड्यो भने तिन हुन्छ तिनमा दुई जोड्यो भने पाँच हुन्छ प्रत्येकको टर्मको फरक के छ त प्लस टू चाहिँ जोड्दै गएको छ जस्तो यो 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 टर्महरूमा थ्रीमा टू जोड्यो भने के आउँछ अर्को टर्म आउँछ फाइभमा टू जोड्यो भने अर्को टर्म आउँछ त यिनीहरूलाई जस्तो एउटा कमन अङ्कले चाहिँ प्रत्येक अङ्क बढ्दै गएको छ भने चाहिँ अब अर्को हामी लिन सक्छौँ यहाँ के छ त माइनस सेभेन छ त्यसपछि कति छ त माइनस वान छ अनि त्यसपछि के छ त यसरी गरौँ यहाँ कति छ त हाम्रो इलेभेनबाट सुरु छ त्यसपछि के छ त सिक्स छ त्यसपछि कति छ त वान छ त्यसपछि कति छ त माइनस फोर छ माइनस नाइन छ यस्तो छ भने अब यहाँ के भयो त यसमा अब कमन हेर्ने हो भने सिक्सबाट चाहिँ हामीले फाइभ घटायो भने के हुन्छ त एघार सिक्समा चाहिँ हामीले फाइभ घटायो सिक्समा फाइभ जोड्यो भने कति आउँछ छ पाँच एघार वानमा चाहिँ फाइभ जोड्यो भने कति आउँछ सिक्स आउँछ प्रत्येक टर्म चाहिँ पाँचले घट्दै गएको छ यहाँ त कमन डिफरेन्स यो दुवै जम्मै टर्महरूमा यहाँ कमन डिफरेन्स भनेको डी भनेको के हुन्छ त एउटा बी बाई ए बी माइनस ए यो भनेको के हो त जस्तो बी यो भयो अनि ए भनेको यो पहिलो टर्मलाई ए भन्छौँ अनि त्यसपछिको टर्मलाई बी भन्छौँ त यहाँ के छ त बी माइनस ए कमन डिफरेन्स बराबर बी माइनस ए भनेपछि के गर्छौँ त अब यहाँ बी माइनस ए बराबर के भयो त बी भनेको कति छ सिक्स माइनस इलेभेन कति आउँछ त यो माइनस फाइभ त यो कमन डिफरेन्स के भयो त माइनस फाइभ भयो भने अब यसमा हेरौँ त डी कमन डिफरेन्स भनेको के हुन्छ त बी माइनस ए दोस्रो टर्म यो भयो बी यसलाई चाहिँ ए भन्छौँ यहाँ कति भयो थ्री माइनस वान भनेको टू त यसमा कमन डिफरेन्स टू छ त समान अङ्कले चाहिँ जोड्दै गएको छ भने त्यसलाई चाहिँ के भन्ने त अर्थमेटिक सिरिज भन्ने अनि यसको चाहिँ विपरीत अब यहाँ हेरौँ अब मानौँ अर्को कुनै छ जस्तो यसैमा हाम्रो के थियो त टु थियो मानौँ फोर छ सिक्स छ एट छ अनि के छ त टेन छ अब यसको चाहिँ कुनै टर्म यो भनेको यो टर्मलाई हामी टी वानले डिनोट गर्छौँ यो टी टू कति नम्बर अफ टर्म छ यो के हो त टी थ्री यो भनेको टी फोर भइहाल्यो त यिनीहरूले यसरी हामी डिनोट गर्छौँ एन टर्म छ भने डट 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 टिएनले यसरी डिनोट गर्छौँ त यसमा फर्मुला के हुन्छ एउटा जस्तो यो टिएन लेखेको छ होइन ए भनेको फर्स्ट टर्म भयो यसको कुनै टर्म हामीले निकाल्नु पर्यो एन्थ टर्म भने फर्मुला के हुन्छ त टिएन बराबर यहाँ हेरौँ ए प्लस एन माइनस वान इन्टु के हुन्छ त डी भइहाल्छ अब हामीलाई यसको फोर्थ टर्म यो टी फोर निकाल्नु छ भने के गर्ने त
ए बराबर कति छ त यहाँ हेरौं त यो टर्म यो सिरीजमा ए भनेको यो 2 भनेको के भइहाल्यो ए भइहाल्यो त ए को ठाउँमा 2 लेखिम प्लस एन भनेको कति छ 4 टी 4 छ यहाँ एन को ठाउँमा 4 छ त 4 माइनस 1 इन्टु कमन डिफरेंस कति छ त यहाँ 2 छ भनेपछि कति भयो त 2 प्लस 4 बाट 1 गयो 3 दुना 6 भनेपछि कति भयो त 8 भइहाल्यो यसको हाम्रो फोर्थ टर्म यहाँ हेरौं यो फोर्थ टर्म 8 यहाँ मिल्यो त यसमा कुन कुन फर्मुला हुन्छ त tn बराबर a plus n minus 1 into d अर्को के फर्मुला हुन्छ यहाँ हेरौं जस्तो यो मानौ यो 6 भन्ने टर्म यहाँ लेखेको छैन मिसिङ छ यो के हो हामीलाई थाहा छैन अनि सोध्यो कि 4 पछि यहाँ चाहिँ 2 छ 4 छ यहाँ 8 छ 10 छ अब बीचको यहाँ टर्म हामीलाई निकाल्नलाई भन्यो भने त्यतिखेर चाहिँ हामी के लेख्छौं त यसलाई अर्थमेटिक मीन भन्छौं अर्थमेटिक मीन यो दुईटाको चाहिँ मीन निकाल्यो भने अर्थमेटिक मीन आउँछ त यसको फर्मुला के हुन्छ त ए एम बराबर ए एम बराबर के भइहाल्छ त ए प्लस बी अपॉन के हुन्छ त 2 हुन्छ त यो ए भनेको के भयो त यसको अगाडिको यो टर्म भयो अनि बी भनेको यो टर्म भयो यो भन्दा पछिको टर्म त यहाँ के गर्ने त 4 र 8 राख्यो भने के हुन्छ 4 प्लस 8 राख्यो भने 1 भनेपछि 8 12 बटा 2 भनेपछि 6 त यहाँ 6 यो चाहिँ आयो त यसरी हो यो फर्मुला हामीले यसमा युज गर्ने अब अर्थमेटिक मीन को चाहिँ n वटा टर्म को सम निकाल्नु छ भने के हुन्छ त फर्मुला जस्तो यहाँ 2 4 6 8 छ हैन डट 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 मानौ यहाँ के छ त tn n वटा टर्महरु छ त अब यो सबैको चाहिँ सम कसरी निकाल्ने त फर्मुला हुन्छ sn बराबर n अपॉन 2 2a प्लस n माइनस 1 इन्टु के हुन्छ त d हुन्छ चाहे अर्को फर्मुला के हुन्छ त लास्ट टर्म थाहा छ हामीलाई र फर्स्ट टर्म थाहा छ भने sn बराबर के हुन्छ त n अपॉन 2 a प्लस a यसरी यो फर्मुला हुन्छ यसमा अब ज्योमेट्रिक सिरीज भनेको के भयो त जस्तो यहाँ के भयो मानौ यहाँ 2 छ अनि त्यसपछि के छ त 1 छ त्यसपछि के भयो त यहाँ 0 भयो त्यसको सटअपहरु यस्तो गरौँ के भयो त यहाँ हाम्रो 26 भयो त्यसपछि कति छ त 24 भयो अनि यसलाई चाहिँ ट्वेल्भ भयो त्यसपछि 6 भयो त्यसपछि 3 भयो त्यसपछि के छ त 1.5 हो यस्तो चाहिँ टर्महरू छ भने यहाँ के भयो त यहाँ हेरौँ यो 24 छ यहाँ 12 छ यो सबै चाहिँ के छ त 2ले भाग गरिएको छ 1/2 यसको कमन रेसियो कति छ त जसलाई चाहिँ यो हाम्रो नेक्स्ट टर्मलाई यो टर्मले भाग गर्ने हो भने जुन फरक छ यहाँ हेरौँ त यहाँ के भयो त सबै चाहिँ समान रेसियोले घट्दै गएको छ चाहे यसको सट्टा हामी के लेख्न सक्छौँ त 2 छ त्यसपछि 4 छ त्यसपछि 8 छ त्यसपछि 16 छ 32 64 यस्तो छ भने के छ त 128 छ यस्तो छ भने यो हाम्रो के भन्छौँ त यसलाई ज्योमेट्रिक सिरिज भन्छौँ त यसमा के हुन्छ त जस्तो सर्टेन गुणाले बढ्दै गएको हुन्छ टर्महरू अब यो ए हो मानौँ यो बी हो भने के छ यहाँ एमा 2ले गुणा गर्यो भने बी हुन्छ बीमा 2ले गुणा गर्यो यो चाहिँ टर्म आउँछ 2-2को गुणाले चाहिँ बढ्दै गएको छ यो भनेको हाम्रो के हो त ज्योमेट्रिक सिरिज हो यो ज्योमेट्रिकली बढेको छ त यसमा के हुन्छ त जस्तो यहाँ के अघि कमन डिफरेन्स थियो यसमा के हुन्छ कमन रेसियो हुन्छ त आर कमन रेसियो आर बराबर के हुन्छ त बी अपन ए हुन्छ
बी भनेको यहाँ कति छ त यसमा यो केसमा कति हुन्छ त 4 अपॉन 2 भनेको कति 2 भइहाल्यो त अब यसमा कॉमन रेशियो कति छ त यहाँ 2 छ भने यो पहिलो केसमा के छ पहिलो केसमा कॉमन रेशियो r बराबर के छ त b अपॉन a भनेको 24 यो कति भयो त 1 अपॉन 2 भइहाल्छ 12 गुणा छ कॉमन रेशियो यसमा कति छ त 1 अपॉन 2 छ तो इसको चाहिए और को फॉर्मूला एउटा के हुन्छ त tn बराबर nth टर्म बराबर के हुन्छ त a r n माइनस 1 हुन्छ के भयो त a r n माइनस 1 यो nth टर्म यसको निकाल्नलाई कॉमन रेशियो r फर्स्ट टर्म a छ भने a r n माइनस 1 हुन्छ अनि ज्योमेट्रिक मीन जस्तो के हुन्छ त ज्योमेट्रिक मीन को फर्मूला g बराबर ज्योमेट्रिक मीन बराबर कति हुन्छ त रूट अंडर a into b a र b बीच को ज्योमेट्रिक मीन निकाल्नु छ अब जस्तो मानौ यहाँ हाम्रो के छ त यो टर्म हामीलाई थाहा भएन 4 को ठाउँमा कति छ भनेर अनि यो दुईटा को ज्योमेट्रिक मीन निकालेर यो भ्यालु राख्छौ त के गर्ने त अब 2 र 8 को चाहिँ यहाँ राख्छौ कति हुन्छ 8 गुणा 16 त 16 को रूट कति हुन्छ त 4 त यहाँ हेरौ यो 4 आयो यसरी यहाँ चाहिँ ज्योमेट्रिक मीन हामी एडजस्ट गर्छौ अब यसमा टर्महरुको सम निकाल्नु छ भने के हुन्छ त फर्मुला sn बराबर के हुन्छ त यहाँ दिएको छ a r n minus 1 upon r minus 1 हुन्छ हैन r चाहिँ 0 को बराबर हुनु r 1 को चाहिँ बराबर हुनु हुँदैन नत्र यो r 1 भयो भने यो के हुन्छ 0 भइहाल्छ इन्फिनिटी भइहाल्छ त यो फर्मुला हो हैन अनि r चाहिँ यो हो लास्ट टर्म यदि थाहा छ भने लास्ट टर्म थाहा छ भने के हुन्छ त l r माइनस एल आर माइनस ए भइहाल्यो अपॉन आर माइनस 1 यो फर्मुला लाग्छ हाम्रो अब यो सिध्यो अब हाम्रो क्वाड्रेटिक इक्वेसन को हामी हेर्छौ क्वाड्रेटिक इक्वेसन भनेको के हो त जस्तो यस्तो हाम्रो कुनै इक्वेसन आयो के छ त x स्क्वायर प्लस 5x प्लस 6 इज इक्वल टु 0 त यहाँ के छ त x को भ्यालु x को पावर 2 छ अरु यस्ता टर्महरु छन् त यसलाई के भन्छौ हामी क्वाड्रेटिक इक्वेसन इन x यो के हो त क्वाड्रेटिक क्वाड्रेटिक भनेको पावर 2 भएपछि क्वाड्रेटिक इक्वेसन इन x भेरिएबल के छ त x छ त यसको चाहिँ x को चाहिँ दुईटा भ्यालु हुन्छ हैन त्यो कसरी कति कति हुन्छ त यहाँ यसको फर्मुला छ x बराबर के भइहाल्छ त यहाँ x बराबर के हुन्छ त रूट अंडर माइनस b भयो यो प्लस माइनस रूट अंडर b स्क्वायर माइनस 4ac अपॉन 2a जस्तो यहाँ यो के को फर्मुला भयो त यसको चाहिँ जस्तो a x स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 यस्तो छ भने यसमा चाहिँ यसको फर्मुला के हुन्छ त यसरी यो फर्मुला हुन्छ जस्तो यहाँ अब कुनै इक्वेसन लेखेको छ 5x स्क्वायर प्लस के हो त 2x प्लस 3 इक्वल टु 0 लेखेको छ भने यहाँ नि के भयो त यहाँ हेरौ a भनेको कति हुन्छ त 5 हुन्छ b भनेको कति 2 हुन्छ c भनेको कति 3 हुन्छ त यसमा चाहिँ भ्यालुहरु पुट गरेर यो हामी चाहिँ बनाउँछौ र यसमा क्वाड्रेटिक इक्वेसन मा जस्तो यहाँ मानौ यो छ भने यो क्वाड्रेटिक इक्वेसनहरु दुई तरिकाले हामी सोल्भ गर्छौ एक त अघिको चाहिँ अघिको जुन फर्मुला थियो त्यो अनुसार भयो अनि अर्को के हुन्छ त जस्तो यहाँ के गर्छौ त x = -b + - √b²
माइनस फोर एसी अपन टू ए यो एउटा फर्मुला छ यो फर्मुलाले यसमा सोल्व गर्न सकिन्छ अर्को यसलाई के गर्छौं त हामी जस्तो यहाँ के छ एक्स स्क्वायर प्लस टू एक्स माइनस एटी इक्वल टू जीरो छ त यसलाई हामी सोल्व गर्नलाई के गर्छौं कि यसमा चाहिँ जस्तो यो यसको जुन कोएफिसिएन्ट छ यहाँ अब उदाहरणको लागि हामी के मानौ त फाइव एक्स स्क्वायर प्लस टू एक्स प्लस यहाँ कति गर्ने त फोर इक्वल टू जीरो यस्तो छ भने हामी के गर्छौँ यसलाई चाहिँ एक्सको भ्यालु निकाल्नलाई यो फाइव र यो फोर दुवैलाई गुणा गर्छौँ गुणा गरेर जति आयो होइन अब जस्तो पाँच सौको बिस भयो बिसलाई हामी के गर्ने त अब यहाँ खण्डीकरण निकाल्ने त दुई भयो दस भयो अनि दुई भयो पाँच भयो होइन त यहाँ कति भयो त यसमा जस्तो हामीले के गर्छौँ कि यो दुवैलाई गुणन गरेर के आउनु पर्यो अझ योभन्दा सजिलो तरिकाले बुझ्ने हो भने यहाँ के छ त ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सी इक्वल टू जीरो छ भने यहाँ के गर्छौँ ए र सीलाई गुणन गरिदिन्छौँ अनि यसलाई ब्रेक गरेर यस्तो गर्छौँ कि जोड घटाउ गरेर कति आउनु पर्यो त ब्रेक बी आउनु पर्यो अनि गुणन गर्यो भने कति आउनु पर्यो त ए गुणा सी आउनु पर्यो त्यसरी हामी ब्रेक गरेर यसलाई गर्छौँ त जस्तो यस यो अनुसार यसलाई ब्रेक गर्यो भने कति आउँछ हेरौँ त एक्स स्क्वायर छ प्लस टू एक्स छ माइनस एटी छ इक्वल टू जिरो त अब यसमा चाहिँ के गर्छौँ त यहाँ एक्समा जे गुणा छ त्यसलाई यसमा गुणा गर्छौँ त अब यसमा एक्समा वान छ भनेपछि एट्टी भयो वानलाई एट्टीमा गुणा गर्यो अब एट्टीको के गर्ने त हामी यसलाई चाहिँ खण्डीकरण निकाल्छौँ यसको फ्याक्टरहरू त दुई भयो होइन फोर्टी भयो एगेन दुई भयो ट्वेन्टी भयो एगेन दुई भयो टेन भयो एगेन दुई भयो फाइभ भयो त अब यहाँ के भयो त हेरौँ दुई दुना चार के भयो त यसलाई चाहिँ लेख्ने दुई एक दुई तिन चार गुणा पाँच भयो त अब हेरौँ त यहाँ कति हो त अब गुणन गरेर एटी आउनु पर्यो अनि जोड घटाउ गरेर कति टू आउनु पर्यो त त्यस्तो दुईवटा फ्याक्टर निकाल्छौँ त कति भयो दुई दुना चार दुना आठ भयो अनि दुई पञ्च दस भयो त आठ यो के भयो त आठ भयो यो के भयो त दस भयो त यिनीहरूलाई के गर्ने छ अब हामी यसरी लेखिदिन्छौँ यसलाई एक्स स्क्वायर अनि प्लस टेन एक्स माइनस एट एक्स माइनस एट्टी इक्वल टू जिरो अब यहाँ के गर्ने त यहाँ हेर्नु त यो दुई दुना चार दुना आठ भयो अनि पाँच दुना दस अब यो दुवैले दस अठे कति भयो त असी भयो अब जोड घटाउ गर्दा यहाँ माइनस टू भयो अब यसलाई ब्रेक गरेर हामी पछि गर्छौँ त यो हामीले बुझ्नलाई हो अब यहाँ इक्वेसनसँग सम्बन्धित केही कुराहरू हामी राम्ररी बुझ्नु पर्यो होइन यसमा चाहिँ एजको कुराहरू पनि हुन्छ अनि यस्तो म्याथमा ट्रिकी क्वेसनहरू हुन्छ त अब यो हामी एक एक गरेर यहाँ राम्ररी बुझ्छौँ अब यहाँ के हुन्छ त इक्वेसनमा के हुन्छ कि यो दुई डिजिटको सङ्ख्याहरूको यसमा एकदम ट्रिकी क्वेसनहरू आउँछ त यसमा चाहिँ हामीले थोरै यहाँ कन्सेप्ट हाम्रो अलिक क्लियर हुनु पर्यो जस्तो मानौँ हाम्रो कुनै अङ्क छ होइन अङ्क के भयो त सिक्सटी थ्री सिक्सटी थ्री भनेको दुई डिजिटको अङ्क भयो होइन डिजिट भनेपछि यो यो हाम्रो फर्स्ट डिजिट भयो यहाँ फर्स्ट यो चाहिँ फर्स्ट डिजिट यहाँ चाहिँ सेकेन्ड डिजिट हुन्छ होइन त अब यहाँ चाहिँ सिक्सटी थ्रीमा जुन यो वान हुन्छ यो भनेको नम्बर अफ वान हो कतिवटा चाहिँ वान छ त यसमा तिनवटा वान छ होइन
त्यस्तै यो 6 भनेको के हो त 10th डिजिट भन्छ यसलाई त दशौं स्थानमा छ यो त कति वटा 10 छ त यसमा यसले के जनायो 6 ले के जनायो त नम्बर अफ 10 कति वटा 10 छ यसमा त यहाँ चाहिँ नम्बर अफ 10 कति छ त 6 छ नम्बर अफ 1 कति छ त यहाँ यो 3 छ त यो कुरा हामीले बुझ्नु पर्यो त जस्तो 63 लाई हामी इक्वेसनको रूपमा लेख्ने हो भने हामी मानौ फर्स्ट डिजिट जुन यहाँ लेखेको छ 3 त 3 लाई अब हामी फर्स्ट डिजिट लाई x ले डिनोट गरौ फर्स्ट डिजिट लाई के ले डिनोट गरौ त हाम्रो मानौ फर्स्ट डिजिट जुन छ यसलाई हामी y ले डिनोट गरियो के ले डिनोट गरियो फर्स्ट डिजिट लाई y ले डिनोट गरियो अनि त्यसपछि दोस्रो जुन यहाँ डिजिट छ यो यसलाई x ले डिनोट गरियो भने यो 63 लाई हामीले कसरी लेख्न सक्छौ त जस्तो थ यो चाहिँ पहिलो डिजिट चाहिँ के छ त y छ भनेपछि अनि दोस्रो डिजिट चाहिँ 10 को प्लेसमा के छ त x छ त यसलाई कसरी लेख्ने हामी 10 x plus y अब यहाँ चाहिँ 10th डिजिट लाई चाहिँ हामीले मानौ x छ 10th डिजिट को ठाउँमा x छ अनि फर्स्ट डिजिट को ठाउँमा y छ भने यो हाम्रो भयो के भयो त इफ x इफ x एंड y डिनोट के छ त y डिनोट यहाँ के भयो त यूनिट टेंथ एंड यूनिट डिजिट के हो त x भनेको मानौ हाम्रो चाहिँ जस्तो यहाँ 63 थियो त यहाँ x भनेको के हो त हाम्रो 10th डिजिट यो चाहिँ यसलाई हामी x मानियो अनि 3 लाई y मानियो भने त्यो अंकलाई हामी कसरी लेख्न सक्छौ त 10x plus y भइहाल्यो हैन त्यही कुरा यहाँ लेखेको छ x र y ले बनेको एक स्थानको अंक को संख्या चाहिँ y दियो 10 स्थानको अंकको संख्या x छ भने दुई अंकले भनेको संख्यालाई के लेख्ने त 10x plus y लेख्छौ हामी त्यही यहाँ लेखेको छ इंग्लिशमा नेपालीमा अब मानौ यो हाम्रो अंक भयो हैन 10x plus y अब यहाँ के गरियो त 10x plus y छ भने यो यसलाई इन्टरचेन्ज गरियो भने हैन इन्टरचेन्ज गर्दा के हुन्छ x को ठाउँमा y y को ठाउँमा x जान्छ इन्टरचेन्ज गरियो भने के हुन्छ त यसलाई हामी के लेख्छौ त पहिले काही यस्तो क्वेशनहरु दिन्छ त यसलाई इन्टरचेन्ज गरियो यता यो इन्टरचेन्ज गरियो यता त यो के भइया छ इन्टरचेन्ज गरे भने 10y plus x भइया छ इन्टरचेन्ज गरेको दिन्छ त त्यतिखेर हामी यो लेख्छौ दुई नम्बरमा अब त्यसपछि चाहिँ के छ त यो यिनीहरु कन्सेक्युटिव नम्बरको अलिकति कन्सेप्ट हामीलाई चाहिन्छ जस्तो मानौ हाम्रो काउन्टिङ नम्बरहरु छ हैन त x कुनै टर्म हो के भयो त यहाँ कुनै टर्म x छ भने त्यसमा चाहिँ कन्सेक्युटिव नम्बरहरु चाहिँ हामीले लेख्नु पर्यो भने के लेख्छौ त x अनि x plus 1 त्यसपछि x plus 2 लेख दिन्छौ हैन यसरी अनि के भयो त जोर संख्याहरु लेख्नु पर्यो यसबाट चाहिँ जोर संख्या मात्रै लेख्नु पर्यो भने के हुन्छ x मानौ जोर संख्या हो भने के हुन्छ त x plus 2 यो पनि जोर हुन्छ त्यसरी x plus 4 यो पनि जोर हुन्छ यसरी चाहिँ हाम्रो जोर संख्याहरु भयो अनि बिजोर संख्याहरु छ भने मानौ y चाहिँ बिजोर संख्या छ
odd संख्या छ भने y अनि त्यसपछि के हुन्छ त y plus 2 पनि odd हुन्छ y plus 4 पनि के हुन्छ त odd संख्या हुन्छ अनि एज को प्रब्लमहरुमा अब जस्तो एज को हिसाबहरु गर्नुपर्ने हुन्छ प्रब्लम त त्यसमा के हुन्छ त एकदम क्लियर अंडरस्टैंडिंग जस्तो हामी के गर्छौं जति खेर चाहिँ हाम्रो एज मान्नु पर्ने हुन्छ त हामी अब मानौ अहिलेको हाम्रो एज होइन अहिलेको एज हाम्रो कति छ त 40 वर्ष चाहिँ बुवाको भयो अनि छोराको कति छ त 10 वर्ष छ भनेर मानौ त 40 वर्ष बुवाको होइन फादर अनि सन अब यहाँ हेरौ के भयो त प्रेजेंट एज यहाँ ध्यान दिऊ 40 वर्ष यो कति छ त 40 वर्ष चाहिँ 40 इयर के छ त फादर को एज छ छोरा को एज कति छ त 10 इयर छ अब आज भन्दा 5 वर्ष अगाडि इनीहरुको एज कति थियो होला 5 इयर्स अगो 5 वर्ष अगाडि इनीहरुको एज कति थियो त यो भन्नु पर्यो भने अहिले 40 वर्षको छ भने 5 वर्ष अगाडि कति हुन्छ त 35 इयर हुन्छ अब 5 वर्ष अगाडि छोराको एज कति हुन्छ त यो हाम्रो भयो कति त 5 वर्ष यसबाट घटिहाल्छ 5 इयर भयो अनि अब मानौ अहिले भन्दा 5 वर्ष पछाडी चाहे 10 वर्ष पछाडी 10 इयर लेटर 10 वर्ष पछाडी इनीहरुको एज कति हुन्छ अहिले भन्दा त 10 वर्ष पछाडी 40 वर्षको अहिले छ भने 10 वर्ष पछाडी कति हुन्छ यो 40 अनि 10 50 भइहाल्छ हैन 40 प्लस 10 हुन्छ अनि यो कति हुन्छ त 10 प्लस 10 त यहाँ हामीले के ध्यान दिउँ कि मानौ यो एज लाई हामीले अब यो थाहा भएन कति वर्ष हो भनेर त यसलाई हामीले मानौ के लेखियो त यसलाई हामी ए लेख्यौं चाहे एक्स लेख्यौं यो मानौ फादर को एज एक्स इयर हो सन को एज मानौ वाई इयर हो भने 5 वर्ष अगाडि यसको चाहिँ एज कति हुन्छ फादर को एज त यो एक्स जति छ जस्तो 40 वर्ष छ भने 5 वर्ष घटाएर 35 वर्ष भएछ भने त्यतिखेर अब यहाँ चाहिँ एक्स वर्ष मान्यो भने 5 वर्ष अगाडि यसको एज के भइहाल्छ त एक्स माइनस 5 जस्तो 40 बाट 5 घटाएछ यहाँ त्यसरी नै यहाँ के गर्छौं त एक्स को ठाउँमा एक्स माइनस के हुन्छ त 5 हुन्छ अनि यो चाहिँ 10 वर्ष पछि यसको एज कति हुन्छ त यो एक्स मा प्लस 10 गर्दिन्छ पछिको कुरो भयो भने प्लस गर्ने अगाडिको कुरो भयो भने माइनस गर्ने त एक्स प्लस के हुन्छ त 10 हुन्छ अब यहाँ वाई मानेको छ हैन के को सन को एज भने यहाँ नि र के हुन्छ त 5 वर्ष अगाडि यसको एज के हुन्छ त वाई माइनस 5 जति वर्ष अगाडिको हो त्यति माइनस गर्दिने अब पछाडीको हो भने वाई प्लस 10 वर्ष पछि वाई प्लस 10 यो चाहिँ हुन्छ यसरी यो हामीले प्राय एज को प्रब्लमहरुमा यस्ता समस्याहरु आउँछ केही वर्ष अगाडि भनेको हुन्छ जस्तो के भने त टी वर्ष पछि अब बुवाको उमेर के थियो एक्स अनि छोराको उमेर मानौ एकजनाको एक्स छ एकजनाको वाई छ भने टी वर्ष पछि दुवैको एज के हुन्छ त एक्स प्लस टी भयो अनि वाई प्लस टी भयो अनि टी वर्ष अगाडिको चाहिँ एज कति हुन्छ त एक्स माइनस टी वाई माइनस टी भयो त यसरी अब यो चाहिँ अलजेब्राको प्रब्लमहरु छ यो त पहिलेदेखि हामी हेरेको हो के छ त ए प्लस बी को होल स्क्वायर फर्मुला छ ए माइनस ए स्क्वायर माइनस बी स्क्वायर को छ यो यहाँबाट लेखेको हुन्छ यो बेसिक अलजेब्रा फर्मुलाहरु भयो अब यो मैले दिएको अलजेब्रिक फ्र्याक्सन होइन अलजेब्रिक फ्र्याक्सन चाहिँ गर्नुपर्ने छ हामीले त
यसमा अब दुई तीन वटा चीजहरु हामीले राम्ररी कन्सेप्ट हाम्रो हुनु पर्यो हैन के हुन्छ यहाँ मानौ 1 अपोन यहाँ के छ त मानौ यो टू अपॉन थ्री प्लस थ्री अपॉन थ्री यहाँ के गर्छौं त यहाँ तल दुबई को सेम छ थ्री भइहाल्छ कमन अनि माथि अब दुबई को एउटै भएपछि माथि केहीले गुणा भएन टू प्लस थ्री भइहाल्छ हैन त्यस्तै टू अपॉन मानौ यो थ्री छ अनि यहाँ के छ त टू अपॉन सिक्स छ भने के गर्छौं त यसलाई 2 अपॉन 3 प्लस यहाँ के गर्छौं त 3 मानौ यो त 3 अपॉन के गर्छौं त यहाँ 3 इन्टु 2 लेख्छौं त यहाँ हेरौं अब 5 गरौं यस्तो चाहिँ गर्नु पर्यो भने त्यतिखेर यहाँ ध्यान दिउ के गर्ने हो जस्तो 2 अपॉन 3 प्लस 5 2 3 अपॉन 2 छ त अब यसमा के गर्छौ कि यहाँ जुन छ यो 3 र यो 3 कमन छ त कमन भएपछि एउटा 3 त यहाँ तल आयो त्यसपछि यसमा 2 नभए पनि यहाँ 2 छ भनेपछि यहाँ 2 हाम्रो आयो अब के गर्ने हो त जस्तो यहाँ हेरौ यो 3 र यो 3 मिल्यो त बाकी के बच्यो यहाँ नि र त यो 2 बच्यो त 2 त यसमा छैन 3 * 2 त 2 नभएपछि यो जुन यहाँको 2 छ यो 2 चाहिँ यो भयो हैन अनि त्यसपछि * यो 2 यसमा नभएकोले यो होलमा यो 3 * 3 * 2 छ यसमा चाहिँ 3 ले भाग गरे भने के हुन्छ 3 3 क्यान्सल 2 बच्छ त त्यही 2 चाहिँ यो 2 भनेको यहाँ नि र गुणा गर्छ यो 2 आयो प्लस 5 भयो अनि यहाँ हेरौं 3 * 2 छ 3 * 2 छ त यसमा चाहिँ सबै टोटल टर्म यसमा भएकोले यसमा गुणा हुँदैन अनि यसपछि चाहिँ यो यसरी हुन्छ अब यसरी नै अर्को यहाँ चाहिँ एउटा प्रब्लेम म यहाँ देखाउँछु यो कन्सेप्ट को लागि कस्तो कस्तो खाले क्वेशनहरु यसमा आउँछ के हुन्छ त जस्तो यहाँ 2 अपॉन 3 प्लस 3 अपॉन 2 यस्तो छ भने के गर्ने त जस्तो यो 3 पनि छ 2 पनि छ त यहाँ यो के हुनेको त 3 र 2 मिल्दैन त भनेपछि 3 * 2 हुन्छ अनि त्यसपछि के गर्ने त यो 2 लाई ले यहाँ नि र गुणा गर्ने यो 3 लाई यहाँ नि र गुणा गर्ने किनभने यो 3 * 2 मा 3 ले भाग गरे भने के हुन्छ त जस्तो यहाँ हेरौ त 3 * 2 छ 3 ले भाग गरियो 3 3 क्यान्सल भयो यो 2 बच्यो त यो 2 ले यहाँ यो 2 मा गुणा हुन्छ 2 * के हो त 2 अनि प्लस यहाँ हेरौ यहाँ के छ त अगेन 3 * 2 छ यसबाट चाहिँ यसमा 2 ले भाग गर्छौं हामी 3 * 2 यो 2 गरियो 2 2 क्यान्सल 3 बच्यो त यो 3 ले के हुने भयो त यहाँ गुणन हुने भयो 3 * 3 यसरी चाहिँ हामी यसमा गर्छौं अनि अब अर्को एउटा हो यो चार किसिमको प्रब्लेमहरु यसमा चाहिँ हामीलाई आउँछ त यसमा हामीले एकदम कन्सेप्ट क्लियर होस् हैन फ्रैक्शनमा यो प्रब्लेम आउँछ हामीलाई अब यहाँ इन्डिसेस इन्डिसेस च्याप्टरमा हामीले हेर्नुपर्ने फर्मुलाहरु यहाँ हेरौं
के हुन्छ त ए को पावर m हैन जस्तो यहाँ हेरौ ए को पावर 5 छ इन्टु ए को पावर 6 छ भने के गर्ने त यहाँ ए को पावर कति भइहाल्छ त यहाँ निर पावर जोडिन्छ 5 र 6 कति हुन्छ त यहाँ 6 5 11 5 प्लस 6 हुन्छ ए को पावर कति भइहाल्छ 11 भइहाल्छ त यसरी नै यहाँ हेरौ यो भनेको ए को पावर कति छ 6 छ भागा ए को पावर कति छ मानौ यहाँ 3 छ ए को पावर 6 भागा ए को पावर 3 छ भने के गर्ने त यहाँ ए को पावर 6 माइनस के हुन्छ त 3 भइहाल्छ यो तलको पावर माथि गयो भने माइनस हुन्छ अनि यहाँ के भन्छ ए को पावर 3 भइहाल्छ यो ए को पावर 3 हुन्छ यो अनि यसरी नै यहाँ ए को पावर जस्तो यहाँ माइनस 6 छ ए को पावर माइनस 6 छ भने यसलाई चाहिँ हामी के लेख्छौं त 1 अपोन ए को पावर यस्तो 6 लेख्छौं मुनि अब यो चाहिँ यसलाई चाहिँ हामी यो प्रोडक्ट रुल भयो यो कोसेन्ट रुल भयो यो भनेको के भयो त यहाँ हाम्रो रेसिप्रोकल रूल भन्छ यसलाई अनि अब यहाँ पावर रूल मा चाहिँ हामी हेरौ पावर रूल मा के हुन्छ त यो सबैलाई चाहिँ जनरल रूल को रूपमा लेख्नु पर्यो भने a टु द पावर m इन्टु a टु द पावर n छ भने के हुन्छ a को पावर m प्लस n भयो अनि त्यस्तै a को टु द पावर m डिवाइड बाइ a को टु द पावर n छ भने के हुन्छ त a को पावर m माइनस n हुन्छ अनि अब यहाँ पावर रूल आयो अर्को a को पावर के छ त m छ अनि a को पावर n छ यहाँ पावर n छ भने के भइहाल्यो त a को पावर m इन्टु के भइहाल्छ त n हुन्छ अनि त्यसरी नै a को पावर के छ त a र b को पावर m छ भने के हुन्छ त a को पावर m b को पावर पनि के हुन्छ त m हुन्छ अनि a अपोन b को पावर यसरी m छ भने के हुन्छ त a को पावर m b को पावर पनि m भइहाल्छ त यसबाट चाहिँ अब इन्भर्स यो रुल हामीले हेरिसकेको छौँ होइन अघि हेऱ्यौँ यो रुल अघि हेऱ्यौँ यो पनि हेऱ्यौँ अब यो एउटा अर्को छ जस्तो यहाँ के भयो त 25 छ अनि यसको पावर कति आयो त यस्तो 0 छ भने के भइहाल्छ त जुनसुकै अङ्कको पावर 0 भयो भने त्यो 1 भइहाल्छ त यस्तै यहाँ मानौँ एक्स को पावर 0 छ भने के हुन्छ 1 हुन्छ यो भयो अब अर्को एउटा चाहिँ हामीले बुझ्नु पर्ने भनेको यहाँ रुट अन्डर कति छ त 4 छ भने यो भनेको कति हुन्छ त यो 2 भइहाल्छ तर यहाँ यो भनेको के हो त यो जुन 4 रुट लेखेको छ यो 4 रुटको यहाँ केही लेखेको छैन तर यहाँ हेरौँ यहाँ 3 लेख्यो यहाँ कति लेख्यो त 64 लेख्यो भने यहाँ के हुन्छ त यहाँ जस्तो 2 इन्टु 2 इक्वल टु 2 हो तर यहाँ के हुन्छ त यहाँ 3 त यो यहाँ 3 लेख्यो भने यसको मतलब के जान आयो कि यो भनेको 1 अपन जस्तो म यहाँ देखाइदिन्छु यहाँ यो यस्तो छ भने यसको मतलब के भयो त 4 वटा 4 छ भने एउटा मात्रै 4 भयो त्यस्तै यहाँ 4 यस्तो लेखियो भने 2 इन्टु 2 इन्टु 2 इन्टु 2 छ भने कति हुन्छ त 1 2 3 4 यहाँ 4 लेखेको छ भने 4 वटा भयो भने एउटा बाहिर निस्किन्छ त यसलाई
हामी जस्तो यो रूट छ भने यो भनेको के भयो त 4 को पावर 1 अपॉन 2 भयो यो 3 छ भने 64 को पावर कति भयो त यहाँ 1 अपॉन 3 भयो अनि यहाँ यो 4 छ भन्नुको मतलब के भयो त यहाँ चाहिँ 2 2 4 2 8 2 16 16 को पावर कति लेखेको छ त यो 1 अपॉन 4 लेखेको छ त यसरी हामीले बुझ्नु पर्छ यहाँ निर यो जनाउनुको मतलब के भयो त त्यो चाहिँ जति वटा यहाँ मल्टिपल यहाँ पावर देखाउँछ त्यति मल्टिपल भयो भने बाहिर चाहिँ एउटा आउने हो त यसमा यसरी यहाँ रूट एउटा छ भने 1.2 यस्तो छ भने यो त अब कहीं निर यस्तो लेखेको छ भने जस्तो यहाँ x को पावर यस्तो अनि रूट यहाँ अब मानौ 6 लेखेको छ भने यसको अर्थ के भयो त x को पावर 1 अपॉन 6 भइहाल्यो अब यहाँ पावर रूल मा जस्तो मानौ यहाँ के लेख्यो त x को पावर यहाँ कति छ त 6 आयो इक्वल टु 7 को पावर कति छ त 6 छ भने यसको मतलब के हो त यहाँ पनि पावर 6 यहाँ पनि पावर 6 बीचमा इक्वल को साइन छ भने x इक्वल टु कति भइहाल्छ त 7 भइहाल्छ अनि त्यसरी नै यहाँ मानौ के छ त एक को पावर कति छ त x छ इक्वल टु यहाँ कति छ त मानौ यहाँ पनि 8 को पावर कति छ त 2 छ भने अब यहाँ हेरौ बीचमा इक्वल को साइन छ 8 र 8 पनि सेम छ भने x इक्वल टु के हुन्छ 2 भइहाल्छ यसमा त यो हाम्रो इक्वल इन डिसेज रुल भन्छ यहाँ यहाँ पनि यो चीज दिएको छ अब त्यही चीजहरुलाई यहाँ लेख दिएको छ हैन सर्ड चाहिँ डिसेज को फर्मुलाहरु यहाँ लेखेको छ अब हाम्रो यो अब यहाँ चाहिँ म्याथमा केही थ्योरमहरु छ ती थ्योरमहरु के चाहिँ स्टेटमेन्ट के हो तिनीहरुले खास भन्न खोजेको के हो त्यो चाहिँ हामी यसमा राम्रोसँग बुझ्छौं जस्तो यहाँ के छ त यो ध्यान दिऊ यो दुईटा जुन लाइन छ यो दुबै के छ त एकअर्कासँग यो दुबै लाइन एकअर्कासँग प्यारलल छ यो लाइन र यो लाइन पनि प्यारलल छ यो लाइन र यो लाइन प्यारलल छ अर्थात के हो त बी ए बी सी डी र ई बी सी एफ दुबै चाहिँ के हो त प्यारललोग्राम हो जसमा चाहिँ बीसी यो जुन साइड छ त्यो के छ त कमन छ र यो बीसी साइड यो कमन छ र यिनीहरु यो दुबै एउटै प्यारलल रेखा यो प्यारललोग्राम दुबै प्यारललोग्राम उही समानान्तर रेखा र उही बेसमा छ त अब यसमा के हुन्छ त यसरी दुईटा प्यारललोग्राम कमन बेस छ र उही प्यारलल लाइनको बीचमा छ भने त्यो दुबै प्यारललोग्राम को एरिया के हुन्छ त इक्वल हुन्छ यो सेम बेस र सेम प्यारलल लाइन को बीचमा जुन चाहिँ प्यारललोग्रामहरु हुन्छ तिनीहरुको के हुन्छ त एरिया इक्वल हुन्छ अब यहाँ के हो त उही बेस छ र उही प्यारलल लाइनहरुको बीचमा एउटा यहाँ यो प्यारललोग्राम ए बी सी डी छ र अर्को बी सी एफ छ यो ट्रायंगल छ भने यो जुन ट्रायंगल को एरिया छ त्यो चाहिँ यो प्यारललोग्राम को एरिया को हाफ हुन्छ चाहे त्यो ट्रायंगल जहाँ सुकै टाढ लगेर किन नबनोस् बेस के हुनु पर्यो दुवै ट्रायंगल र प्यारललोग्राम को सेम हुनु पर्यो र उही समानान्तर रेखाहरुको बीचमा हुनु पर्यो त्यही यहाँ लेखेको छ एरिया अफ द ट्रायंगल इज हाफ द एरिया अफ प्यारललोग्राम अर्को के छ त अब एउटै बेस बीसी र उही प्यारलल लाइन चाहिँ एडी को बीचमा दुईटा ट्रायंगल छ एबीसी र बीसीडी भने त्यो दुबैको एरिया के हुन्छ त बराबर हुन्छ
यो हाम्रो दुबै यो तीनटै यो चाहिँ थ्योरमहरु छ त्यो थ्योरमको पार्ट हो यो अर्को के छ त जहिले पनि यो पैरेललोग्राम यो के हो त ए बी सी डी पैरेललोग्राम हो त पैरेललोग्रामको जुन यो हाम्रो डायगोनल हुन्छ त्यो डायगोनलले के गर्छ त पैरेललोग्रामको एरियालाई आधा आधा गर्दिएको हुन्छ बीचबाट त यो यहाँ चाहिँ दिएको छ यो दुबै ट्रायंगल ए बी सी र ए सी डी को एरिया के हुन्छ त बराबर हुन्छ यो चाहिँ स्टेटमेन्ट हो एउटा चाहिँ थ्योरम हो जुनलाई चाहिँ बुकमा प्रूफ गरेको छ अनि अर्को यहाँ के छ त चाहिँ यो ट्रायंगल यो मेडियन भयो हैन जस्तो बी र सी को मिड प्वाइन्ट डी छ भने ए बाट मिड प्वाइन्टलाई जोडियो भने के हुन्छ त यो मेडियन ले यो ट्रायंगल लाई इक्वल एरियामा दुईटा इक्वल एरियामा डिवाइड गर्छ यो के हो त एडी मेडियन हो भने यो यसको बी र सी को बीच प्वाइन्टमा डी छ र ए र डी लाई जोड्ने हो भने ट्रायंगल ए बी डी र ट्रायंगल ए सी डी को एरिया के हुन्छ त बराबर हुन्छ त्यही यहाँ लेखेको छ अब यहाँ अब हामी यहाँ यो सर्किलमा होइन सर्कलको पार्टहरू यसको चाहिँ बुझ्छौँ राम्रोसँग अब यहाँ फिगर डिस्प्ले गर्दाखेरि यो अलिकति चेप्टो भएको होला तर चाहिँ हामीले के बुझ्नु पर्यो त जस्तो यो चाहिँ चारैतिर यस्तो चाहिँ घुमायो अनि यहाँ यो यो मानौँ यसको सेन्टर हो भने सेन्टरबाट चाहिँ प्रत्येक ठाउँमा यसको डिस्टेन्स जुन यो रेडियस हुन्छ बराबर हुन्छ एउटा डोरी यहाँ बाँधेर अनि बिचमा यो एउटा डोरीले इक्वल डिस्टेन्सले यसरी चाहिँ घुमायो भने त्यही नै सर्कल बन्छ त अब यसमा यो थेप्चो देखिए पनि हामीले के बुझ्नु पर्यो त एक्चुअलमा यो एकदम गोलो सेप हुन्छ रेडियस हरेक ठाउँमा बराबर हुन्छ त अब जस्तो यो भनेको यस्तो घुमाउरो सेप भयो होइन यो सेपमा सेन्टरदेखि चाहिँ यहाँ यो सर्कमफेरेन्स भन्छ यहाँसम्मको चाहिँ दुरीलाई यो के भन्ने त हामी रेडियस भन्छौँ अनि सेन्टर भएर जुन स्ट्रेट लाइन पास हुन्छ त्यो भनेको के भयो त डायमिटर भयो जुन चाहिँ यो सर्कमफेरेन्सदेखि यो सर्कमफेरेन्समा गएको हुन्छ अनि यसको चाहिँ बाहिरको यस्तो यो जुन भाग छ यो यसलाई हामी नेपालीमा परिधि अनि इङ्ग्लिसमा सर्कमफेरेन्स भन्छौँ यसलाई व्यास भनिन्छ यो डायमिटरलाई रेडियसलाई अर्धव्यास भनिन्छ अब यहाँ के भयो त सेन्टर एकतिर छ यहाँ चाहिँ ऊ छ बिचबाट यस्तो कुनै लाइन गयो भने त्यसलाई हामी कोड भन्छौँ र आर्क भनेको के भयो त यहाँ यो जुन रेखा छ यो भित्रबाट यो वक्र रेखा बाङ्गो लाइनलाई हामी के भन्छौँ त आर्क भन्छौँ अनि ट्यान्जेन्ट ट्यान्जेन्ट भनेको के हो त यो जुन सर्कमफेरेन्स छ यहाँबाट कुनै टच भएर लाइन गयो भने त्यो भनेको के हो त ट्यान्जेन्ट भयो कहाँनिर ट्यान्जेन्ट हुन्छ जहाँ छोएको हुन्छ छोएर गएकोलाई ट्यान्जेन्ट भन्ने भित्रबाट गयो भने त्यो ट्यान्जेन्ट भएन अब सेगमेन्ट भनेको यस्तो चाहिँ यहाँ हेरौँ यो भनेको के हुन्छ त यो हाम्रो सर्कल भइहाल्यो अब यसैमा यो यो जुन पार्ट छ यसलाई हामी के भन्छौँ त यसलाई हामी सेक्टर भन्छौँ होइन अनि यो चाहिँ के भयो त सेगमेन्ट भयो अनि मानौँ यो चाहिँ हाम्रो के हो त सेन्टर हो यो के भयो त सेन्टर भयो अब यो सेन्टरबाट चाहिँ यसरी जोड्यो भने यो जुन पार्ट छ यसलाई हामी के भन्छौँ त यो यो सेक्टर भयो यहाँनिर ग्रिन कलरको यो जुन पार्ट छ यो सेक्टर हो यो सेगमेन्ट हो त यिनीहरूमा सर्कलको पार्ट हामीले एकदम राम्ररी बुझ्यौँ यो
अब एउटै सर्कलमा हामीले हेर्ने हो भने अघि चाहिँ फिगर अलिकति बाङ्गो टिङ्गो भएको थियो, यो चाहिँ हाम्रो रेडियस भइहाल्यो होइन, अर्थ व्यास भन्छ नेपालीमा यो डायमिटरलाई व्यास, अनि त्यसपछि यसलाई नेपालीमा जीव भन्छ कोड, अनि त्यसपछि चाहिँ यो भनेको के हो त भेदक, यो स्पर्श रेखा यसलाई हामी के भन्छौँ त ट्यान्जेन्ट रेखा भन्छौँ। यहाँ सेक्टर भयो, यो भनेको सेगमेन्ट, यो भनेको कोड, भेदक जसलाई लेखेको थियो कोड भयो। अब यो सर्कलसँग सम्बन्धित जति थ्योरमहरू छ त्यो यहाँ दिएको छ। यहाँ के भन्यो त फर्स्ट नम्बरमा यो मानौ एबी अनि सिडी यो दुवै बराबर छ, यो एबी र सिडी बराबर छ भने के हुन्छ त यसले जुन यहाँ यो जुन यो हाम्रो के हो त सर्कमफेरेन्स होइन, त यो हाम्रो कोड जुन कोड हुन्छ त्यो कोड पनि आर्क हो, आर्क यो यहाँ जुन आर्क एबी आर्क यो लेखेको छ यो भनेको के हो त आर्क भइहाल्यो, यो आर्क एबी र आर्क सिडी बराबर हुन्छ, एबी र सिडी बराबर भयो भने लाइन कोड एबी र कोड सिडी बराबर छ भने आर्क पनि यो दुवैले चाहिँ बराबर बनाउँछ। यहाँ के हो त इक्वल कोड्स अफ सर्कल कट इक्वल आर्क अफ सर्कल, कोड बराबर छ भने आर्क पनि बराबर हुन्छ, त्यसरी नै आर्क बराबर छ यहाँ एबी र सिडी आर्क दुवै चाहिँ बराबर छ भने एबीबाट एबीलाई चाहिँ र सिडीलाई जोड्यो भने एबी इक्वल टु के भइहाल्छ त सिडी भइहाल्छ। यो इक्वल कोड्स इक्वल आर्क कट्स इक्वल कोड्स यो चाहिँ हाम्रो अर्को। अब त्यसरी नै यहाँ के भन्यो त यदि यो सेन्ट्रल एङ्गल एओबी र सिओडी बराबर छ, मानौ यो के हो त सेन्ट्रल एङ्गल भन्छ यसलाई, सेन्टरमा बनेको छ, यो दुवै दुईटा चाहिँ सेन्ट्रल एङ्गल बराबर छ भने यहाँनिर के हुन्छ त कोड पनि यो दुवैको कोड पनि के हुन्छ त यो आर्क पनि बराबर हुन्छ। यहाँ यो दिएको छ एउटै वृत्तका बराबर केन्द्रीय कोणको सम्मुख चापहरू बराबर हुन्छन्, यो जुन चाप भनेको के भयो त आर्क एबी र आर्क सिडी भयो, त यो चाहिँ एङ्गल बराबर छ भने आर्क पनि बराबर हुन्छ, त्यसरी नै आर्क बराबर छ भने एङ्गल पनि सेन्ट्रल एङ्गल पनि बराबर हुन्छ। यो चाहिँ दियो जस्तो यो भनेको यो हाम्रो के छ त आर्क दुवै एबी आर्क सिडी बराबर छ भनेको मतलब के भयो त यो जुन एङ्गल छ यहाँनिर सेन्टरमा सर्कलको त्यो पनि यो बराबर हुन्छ। जस्तो यो चाहिँ हाम्रो 10 सेन्टिमिटर यो पनि 10 सेन्टिमिटर भयो भने यहाँ के हुन्छ त एउटाको चाहिँ जति सेन्ट्रल एङ्गल हुन्छ मानौ 30 डिग्री एङ्गल छ भने यो पनि 30 डिग्री नै हुन्छ। र अब अर्को के छ त यहाँ ओसी ओसी भनेको के छ त एबीमा पर्पेन्डिकुलर छ भने के हुन्छ त एसी इजकल टु सी, एबीमा चाहिँ ओसी पर्पेन्डिकुलर छ भने के गर्छ त पर्पेन्डिकुलरले सधैँ यहाँ चाहिँ जुन यो कोड छ कोडलाई बाइसेक्ट गरेको हुन्छ, के हुन्छ त ओसी पर्पेन्डिकुलर टु एबी छ यसको मतलब एसी इजकल टु बिसी भइहाल्छ। अब त्यही अघिकै चाहिँ यो उल्टो छ होइन, एसी इजकल टु बिसी छ भने यसको मतलब के हो त ओसी के हुन्छ त पर्पेन्डिकुलर हुन्छ भन्ने दिइन्छ।
अब यिनीहरु चाहिँ हाम्रो कन्सेप्टको लागि एकदम चाहिने कुराहरू हो, किनभने जहाँ पनि इन्ट्रान्समा चाहे यो फर्मुलाहरू कहीँ छ भने यो हामीले सोध्ने गर्छ। यस्तै फिगरहरू बनाएर के दिएको हुन्छ त हामीले प्रुभ गर्ने कुराहरू पनि यसबाट आउँछ। त जस्तो यो के भयो त ओपी र ओक्यू के भने त एबी इज इक्वल टु सिडी, एबी र सिडी बराबर छ भने ओपी एबी र सिडी बराबर छ ओपी र ओक्यू के हो त परपेन्डिकुलर छ एबी र सिडीमा भने के हुन्छ त ओपी इज इक्वल टु ओक्यू हुन्छ। यो कोड हाम्रो बराबर छ भने त्यसमा परपेन्डिकुलर सेन्टरबाट परपेन्डिकुलर तान्यो भने त्यो पनि के हुन्छ त बराबर हुन्छ। र यहाँनिर के दियो त यदि यो परपेन्डिकुलरहरू बराबर छ भने यसको मतलब कोड जुन छ यो एबी र सिडी यिनीहरू पनि के हुन्छ त बराबर हुन्छ। अब यहाँ हेरौँ, यहाँ के छ त एसीबी एन्ड एडिबी, एसीबी एडिबी एउटै कोडमा यिनीहरू दुईटा बनेको सर्कम्फेरेन्स एङ्गल हो भने यहाँ के भन्यो त सेम आर्कमा सेम आर्क एबी छ, सेम आर्क एबीमा दुईटा सर्कम्फेरेन्स एङ्गल बनेको छ भने यो दुवै सर्कम्फेरेन्स एङ्गल के हुन्छ त बराबर हुन्छ भनेर दियो। यहाँ यो भयो। त्यस्तै यहाँ अर्को नम्बरमा के दियो कि यहाँ चाहिँ एउटै आर्क के छ त एबी छ, एउटा आर्क एबी छ, यही आर्क एबीमा एउटा सेन्ट्रल एङ्गल बन्यो अर्को सर्कम्फेरेन्स एङ्गल बन्यो भने सर्कम्फेरेन्स एङ्गल सेन्ट्रल एङ्गलको आधा हुन्छ, चाहे सेन्ट्रल एङ्गल सर्कम्फेरेन्स एङ्गलको डबल हुन्छ। अब यहाँ के दियो त एओबी डायमिटर हो, त डायमिटर बराबरको सर्कम्फेरेन्स यो डायमिटरले सधैँ चाहिँ डायमिटरले सर्कम्फेरेन्समा जुन एङ्गल बनाउँछ त्यो कति हुन्छ त 90 डिग्री हुन्छ। यहाँ त्यो दियो। अर्को चाहिँ यहाँ एबिसिडी, एबिसिडी साइक्लिक क्वाड्रिलेटरल, एबी यो सर्कलमा कुनै यस्तो क्वाड्रिलेटरल बन्यो भने होइन यो सर्कलको प्रत्येक यो कुनै क्वाड्रिलेटरल छ होइन यहाँ सर्कल छ, सर्कलको भित्र टच हुने गरी कुनै क्वाड्रिलेटरल बनाइयो भने त्यसलाई हामी साइक्लिक क्वाड्रिलेटरल भन्छौँ होइन। त साइक्लिक क्वाड्रिलेटरलमा के एउटा प्रोपर्टी हुन्छ कि यसको आम्ने सामनेको जुन एङ्गल हुन्छ त्यो दुवैलाई जोड्यो भने कति हुन्छ त 180 डिग्री हुन्छ। जस्तो बी प्लस बी बराबर 180 डिग्री, ए प्लस सी बराबर के भयो त 180 डिग्री। साइक्लिक क्वाड्रिलेटरलको चाहिँ सम कति हुन्छ त सप्लिमेन्ट्री हुन्छ, सप्लिमेन्ट्री भने कति 180 डिग्री। अब यहाँ हाम्रो स्टेटिस्टिक्स आयो। अब यो स्टेटिस्टिक्समा के हुन्छ त जस्तो यहाँ एउटा हामीलाई केही कन्सेप्ट होस् के भयो त मानौँ यहाँ के छ त 5 छ 7 छ 9 छ अनि 11 छ, चारवटा टर्म भयो होइन। यिनीहरू के भयो त एक्सको भ्यालु कति भयो त यिनीहरू सबै एक्सको भ्यालु भयो, यो के भयो त एक्सको भ्यालु, यो एक्सको भ्यालु भयो। अनि यो कति पटक छ त यहाँ फ्रिक्वेन्सी दिएको हुन्छ, जस्तो 5 कति पटक छ त मानौँ यो 5 हाम्रो एक पटक एउटा 5 छ, अर्को कति छ त 7 भनेको दुई पटक छ, 9 भनेको पनि दुई पटक छ, अनि यहाँ 11 भनेको कति छ त यो पनि 1 पटक छ भने अब यहाँ यसको चाहिँ यो एक्स बार भनेको मिन, यसको मिन कति हुन्छ त एक्स बार बराबर फर्मुला के हुन्छ त समेसन एफ एक्स अपन समेसन अपन यन, यो लेखिदिन्छौँ। यन भनेको के हो त समेसन एफ आइहाल्छ, समेसन एफ एक्स यो भनेको एफ र एक्स यहाँ गुणन गरेर सबलाई जोड्छौँ। जस्तो यसमा के हुने भयो त 5 × 1 प्लस 7 × 2 प्लस के हुन्छ त 9 × 2
प्लस 11 इंटू 1 अनि यहाँ के गर्छौं त यो फ्रिक्वेन्सी जति छ सबैलाई जोड दिन्छौं यहाँ एन भनेको के हो त 1 2 2 अनि 1 3 3 2 5 1 6 6 वटा चाहिँ भयो यो 6 भयो त यसलाई यसरी गरे भने मीन चाहिँ यो जसलाई नेपालीमा मध्यक भन्छ त्यो आयो अब इन्डिभिजुअल सिरीज छ भने यसको फर्मुला यो हो x बार अब जस्तो यहाँ फ्रिक्वेन्सी छ फ्रिक्वेन्सी भएन खाली यो यस्तो चाहिँ सिरीज मात्रै छ यहाँ फ्रिक्वेन्सी छैन भने यसरी आउँछ यो सब जोडेर अनि जति वटा छ यो अंक बनेर भाग गर्दिन्छौ अनि डिस्क्रिएट सिरीज यस्तो भयो जसमा फ्रिक्वेन्सी अलग अलग दिएको छ भने समेशन इफेक्ट अपोन एन भयो कन्टीन्युअस सिरीज छ कन्टीन्युअस सिरीज भनेपछि कस्तो भयो त जस्तो मार्क हुन्छ त 0 देखि 10 सम्म केहीको मार्क हुन्छ केहीको 10 देखि 20 सम्म हुन्छ 20 देखि 30 यस्तो भयो भने कन्टीन्युअस सिरीज भन्छ यसको फर्मुला यहाँ के छ त समेशन एफएम अपोन एन भयो एम के हो त मिड भ्यालु भयो त्यस्तै अब मेडियन को फर्मुला के भयो त एन प्लस 1 एन भनेको टोटल टर्म भयो टोटल टर्म लाई चाहिँ टोटल टर्म मा 1 जोडेर 2 ले भाग गर्दिने अनि यहाँ सिक्वेन्स लाइन मिलाएर लेखेको हुन्छ अनि त्यसपछि चाहिँ मेडियन को भ्यालु यति आउँछ अनि डिस्क्रिएट सिरीज छ भने यो फर्मुला मेडियन को फर्मुला चाहिँ यहाँ छ कन्टीन्युअस को लागि n / 2 आइड यो यहाँ मेडियन को यहाँ n / 2 - cf क्युमुलेटिभ फ्रिक्वेन्सी भयो f अनि इन्टु h भयो अब यहाँ के छ त फर्स्ट क्वार्टाइल q1 भनेको के हो त फर्स्ट क्वार्टाइल हो त अब इन्डिभिजुअल सिरीज छ यस्तो मात्रै छ यो तलको चाहिँ फ्रिक्वेन्सी छैन अनि इन्डिभिजुअल सिरीज हो त यसको क्वार्टाइल फर्स्ट क्वार्टाइल निकाल्ने हो भने यहाँ कतिवटा टर्म छ हेरौँ 1 2 3 4 त 4 प्लस 5 4 1 5 बटा 4 भइहाल्छ अनि त्यस्तो त्यो आइटम आउँछ कति छ 4 1 5 बटा 4 भनेको 1.25 त यो हाम्रो यो फर्स्ट र यो टर्म आयो अनि यसको चाहिँ फर्मुला त्यसपछि चाहिँ हामी निकाल्छौँ त यो जस्तो q3 q3 थर्ड क्वार्टाइलमा के हुन्छ त 3n + 1 / 4th आइटमको चाहिँ भ्यालु त यहाँ हेरौँ अब यहाँ के छ त q1 यो डिस्क्रिएट सिरीज छ भने यो फर्मुला हुन्छ सेम हो यो र यो दुवै र यहाँ चाहिँ कन्टीन्युअसमा फरक हुन्छ n / 4 - cf / m f * h हुन्छ अब हामी चाहिँ आयौँ प्रोबेबिलिटीमा तो प्रोबेबिलिटीमा अब हामीले यो चाहिँ फर्मुला हुन्छ कुनै घटनाको प्रोबेबिलिटी भनेको एनई अपन एनएस भन्यो होइन एनई के हो एनएस के हो अब यो आफ्नो हिसाबले रिप्रेजेन्ट गरे पनि हुन्छ त अब यसमा थोरै हामीलाई के कन्सेप्ट हुनु पर्यो जस्तो मानौँ यहाँ के हुन्छ त यहाँ डाइस जुन लुडो को गोटी हुन्छ त्यसलाई हामी के भन्छौं त डाइस भन्छौं त्यसमा के हुन्छ यहाँ निर एक मार्क गरेको हुन्छ त्यसपछि कहीं निर दुईटा हुन्छ कहीं निर यहाँ तीनटा हुन्छ कहीं निर यहाँ निर चार वटा हुन्छ यस्तो यहाँ पाँच वटा हुन्छ यहाँ के हुन्छ त छ वटा यसरी चाहिँ मार्क गरेको हुन्छ त अब यसमा हामीले बुझ्नलाई मानौ एक पटक डाइस यहाँ चाहिँ हामीले राख्यौँ केही चाहिँ लुडोको गोटी यसरी भाज्यो अनि भाजेर चाहिँ केही आउला त त्यसमा जस्तो क्वेशन आयो फोर पर्ने सम्भावना कति हुन्छ त फोर पर्ने सम्भावना कति हुन्छ त्यसको लागि हामी के गर्छौँ त यहाँ यसको चाहिँ पुरै हामीले के गर्नु पर्यो त यहाँ सेम्पल स्पेस बनाउँछौँ कि चाहिँ टोटल यसमा प्रोबेबिलिटी टोटल यसमा आउटकमहरू के आउन सक्छ त यहाँ के छ त यहाँ हेरौँ त यो 1 आउन सक्छ 2 आउन सक्छ 3 आउन सक्छ 4 आउन सक्छ 5 आउन सक्छ 6 आउन सक्छ यतिवटा टोटल यो टोटल स्याम्पल स्पेस भयो होइन अनि त्यसपछि चाहिँ एक पटकमा आउँछ कति होइन त अब
जस्तो यहाँ यो टोटल स्पेस कति भयो त 1 2 3 4 5 6 टोटल केसेस कति भयो त 6 वटा केस भयो अनि त्यसपछि अब यहाँ आफूलाई जुन चीज चाहियो त्यो कति वटा छ त जस्तो मानौ 4 हामीलाई चाहियो कि 4 पर्ने सम्भावना कति छ त अब यसको लागि एउटा चाहिँ अनुकूल परिणाम चाहे फेभरेबल केस नम्बर अफ फेभरेबल केस हुन्छ अर्को के हुन्छ त टोटल नम्बर अफ एक्सपेरिमेन्ट हुन्छ हैन त अब जस्तो यहाँ हेरौं त यो 1 2 3 4 5 6 टोटल नम्बर अफ केसेस के भयो त टोटल नम्बर अफ केसेस कति छ त 6 छ अब मैले जस्तो 4 पर्ने सम्भावना कति छ त्यो सोधे त यहाँ 4 कति उठा छ त टोटल के नम्बर अफ फेभरेबल केसेस यहाँ के छ त नम्बर अफ फेभरेबल केसेस त यो टोटल नम्बर अफ केसेस छ यसलाई हामी के लेख्छौ त n s लेख्छौ अनि त्यस्तै नम्बर अफ फेभरेबल केसेस छ भने यन के लेख्छौ त ई लेख्छौ यहाँ माथि दिएको खण्डमा चाहे एलाई यन यो एलाई चाहिँ यम भयो अनि एलाई हामी एन मात्रै लेख दिन सक्छौ त यहाँ हेरौ त यो प्रोबेबिलिटी अफ 4 4 पर्ने प्रोबेबिलिटी कति हुन्छ त अब यसमा टोटल नम्बर अफ फेभरेबल केसेस कति छ त्यो के भयो त एन ई अनि टोटल नम्बर अफ केसेस मैले अब लुडो त चालेपछि 6 वटा छ त 6 वटा केस हुन सक्छ 1 2 3 4 5 जति पनि पर्न सक्छ भनेपछि यहाँ के भयो त n अनि s भयो अब यहाँ के हुन्छ n e बराबर कति छ त यहाँ हेरौं टोटल नम्बर अफ केसेस जम्मा कति छ त यहाँ 6 छ यहाँ एउटा नम्बर अफ फेभरेबल केस भनेको 4 कति वटा छ त 4 एउटा छ भनेपछि 1 भयो हैन त अब यहाँ नम्बर अफ फेभरेबल केस 4 कति वटा छ त 1 छ अनि जम्मा कति वटा केस छ त 1 2 3 4 6 वटा छ भनेपछि 1 अपॉन 6 भयो त यसरी हामीले यसमा गर्छौं हैन त्यसरी नै अब जस्तो यहाँ के हुन सक्छ त यो म एउटा अलिकति कम्प्लेक्स गरेर देखाइदिन्छु प्रोबेबिलिटी अफ नम्बर लेस देन 3 अब 3 भन्दा सानो नम्बर पर्ने सम्भावना कति हुन्छ भन्यो भने त्यतिखेर के गर्ने छ यम बराबर कति हुन्छ त नम्बर अफ फेभरेबल केसेस त्यतिखेर चाहिँ यन ई बराबर कति हुन्छ यन ई बराबर कति भइहाल्छ 3 भन्दा सानो भने छ भनेपछि 1 र 2 भयो 3 त चाहिँ के भयो त 3 भन्दा सानो चाहियो भनेपछि 1 र 2 मात्रै हुन्छ त कति वटा केस भयो 1 र 2 त 2 भयो अनि टोटल नम्बर अफ केसेस एन ई बराबर एन एस बराबर कति हुन्छ त यहाँ टोटल 6 वटा छ भनेपछि के भइहाल्छ त प्रोबेबिलिटी नम्बर अफ नम्बर लेस देन कति 3 बराबर कति भइहाल्छ त 2 अपॉन 6 हुन्छ त यसरी हो यो गर्ने हामी कुनै चीजको चाहिँ इम्पेरिकल प्रोबेबिलिटी भनेको के छ त यो नम्बर अफ फेभरेबल केसेस अपन टोटल नम्बर अफ केसेस टोटल नम्बर अफ केसेस भनेको के आउने सम्भावना छ अब यहाँ चाहिँ जस्तो कुनै घटना हुन सक्छ अब जस्तो मैले एकै पटक लुडोको गोटी पनि चाले यस्तो भाँज दिए अनि त्यसपछि एउटा सिक्का पनि मैले फाले अनि मैले के भने कि लुडोको गोटीमा 2 र सिक्कामा हेड पर्ने सम्भावना कति छ भन्यो भने लुडोको गोटीमा 2 पर्ने जुन सम्भावना छ त्यसलाई ए मान्छौँ अनि सिक्का
जुन फालेको छु सिक्कामा हेड पर्ने सम्भावनालाई बी मान्छौ अनि ए र बी दुवै हुने सम्भावना चाहिँ यहाँ यसरी हामी निकाल्छौ त ए अब जस्तो लुडोमा हेड र केमा त उसमा सिक्कामा हेड सिक्कामा हेड र लुडो गोटीमा चाहिँ दुई पर्ने सम्भावना कति छ भन्यो भने त्यहाँ के गर्ने त ए युनियन बी निकाल्छौँ अनि यो कसरी आउँछ प्रोबेबिलिटी अफ ए निकाल्छौँ प्रोबेबिलिटी अफ बी निकाल्छौँ दुवैलाई चाहिँ जोड दिन्छौँ अब यहाँ के भन्नु निषेध म्युचुअली एक्सक्लुसिभ जस्तो यहाँ यो फर्स्ट केसमा के छ कि जस्तो लुडोमा दुई तिन चार लेखेको छ त एकपटकमा एउटा मात्रै आउँछ कि दुई आउँछ कि तिन आउँछ कि चार आउँछ त अब दुई र तिन आउने जुन सम्भावना छ त्यो एकैपटकमा दुई र तिन त आउँदैन त्यही भएर त्यस्तालाई के भन्ने त म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भन्ने त अब यहाँ के भयो त जस्तो दुई र तिन आउने सम्भावना हामीलाई सोध्यो भने के भयो त दुई कि दुई आउँछ कि तिन आउँछ त दुई र तिन पर्ने सम्भावना बराबर के गर्ने त दुईको सम्भावना कति छ र तिनको सम्भावना तिन पर्ने सम्भावना कति छ त्यो दुवैलाई चाहिँ जोड दिन्छौँ त यस्तै अब इन्डिपेन्डेन्ट इभेन्ट भयो ए म्युचुअली एक्सक्लुसिभ भएन इन्डिपेन्डेन्ट इभेन्ट भनेको मैले अब एकपटक चाहिँ लुडो फालेँ अनि अर्को पटक पनि दुई पटक फालेँ त एउटामा पहिलो पटकमा दुई आयो भने त्यो दोस्रो पटकमा दुई नआउने भन्ने हुँदैन त्यति नै चान्स हुन्छ फेरि पर्ने त इन्डिपेन्डेन्ट इभेन्ट भन्छ यसलाई चाहे अब लुडो फालेँ अनि सँगै अब मैले सिक्का फालिदिएँ यो दुवै के हो त इन्डिपेन्डेन्ट हो सिक्कामा हेड र लुडोमा थ्री पर्ने सम्भावना भनेको के हो त इन्डिपेन्डेन्ट हो त त्यस्तो खालको छ भने यहाँनिर जस्तो के हो त प्रोबेबिलिटी अफ अब यहाँ के भयो मानौ मैले के फाले त एउटा सिक्का फाले अनि भनिरहेको छु हेड पर्ने सम्भावना सिक्काको हेड अनि लुडोको गोटी पनि फालेछु त यो चाहिँ लुडोको गोटीमा सिक्कामा हेड र लुडोको गोटीमा कति त टू पर्ने सम्भावना कति हुन्छ दुवै यो चाहिँ हेड सिक्कामा हेड र लुडोको गोटी पनि दुई आउनु पऱ्यो त्यसको सम्भावना कति छ त्यसरी भन्यो भने के गर्छौँ त यहाँ प्रोबेबिलिटी अफ हेड अनि के गर्छौँ त सिक्कामा के भयो त यहाँ टू यसरी चाहिँ निकाल्दाखेरि के हुन्छ त हाम्रो के हुन्छ प्रोबेबिलिटी अफ हेड इन्टु प्रोबेबिलिटी अफ त यो सिक्कामा हेड पर्ने सम्भावना कति हुन्छ त यहाँ जस्तो यहाँ के भयो त यो केसमा एनई एनएस त सिक्काको फन्डमा के भयो त एनई भनेको हाम्रो फेभरेबल केस कति छ सिक्कामा हेड एउटा मात्रै हुन्छ टोटल नम्बर अफ केस कति छ हेड र टेल गरेर दुई भयो अनि त्यसरी नै लुडोमा के हुन्छ त अघिको जस्तै सेम गर्छौँ त यो कति भयो त हेडको सम्भावना कति 1/2 इन्टु दुई पर्ने सम्भावना कति हुन्छ त यहाँ दुई एउटा मात्रै छ र यो छवटा चाहिँ टोटल केस छ भने यो चाहिँ सिक्काको हेड र यसको चाहिँ दुवै सँगै आउने सम्भावना कति भयो त 1/12 भयो 2/6 त यसरी यो चाहिँ दुई नम्बर ए र बी दुईवटा पारस्परिक निषेध घटनाहरू होइनन् भने यो म्युचुअली नन एक्सक्लुसिभ इभेन्ट यो जस्तो यो पनि यस्तै आउँछ त ए अर बी होइन ए चाहे बी हुने चाहिँ सम्भावना कति छ त यहाँ के हुन्छ त ए युनियन बी बराबर पिए प्लस पिबी माइनस पिए इन्टरसेक्सन बी भयो अब यहाँ के छ त यदि एउटा घटना भए घटना ए नघट्ने सम्भाव्यता के हुन्छ त जस्तो मानौ प्रोबेबिलिटी ए कुनै घटना छ भने ए कुनै इभेन्ट छ भने ए प्रोबेबिलिटी अफ ए नट भनेको के हुन्छ त प्रोबेबिलिटी जस्तो यहाँ मानौ मैले के भने कि अब दुई पर्ने यो लुडोको गोटी छ यसमा चाहिँ दुई पर्ने सम्भावना कति छ भने होइन त दुई पर्ने सम्भावना कति छ त्यो भनेको ए भयो प्रोबेबिलिटी अफ ए भनेको के हो त दुई पर्ने सम्भावना भयो भने दुई नपर्ने प्रोबेबिलिटी अफ के अघि कति आयो त प्रोबेबिलिटी अफ
प्रोबेबिलिटी अफ टू कति आए त यो मानौ ए भनेको के हो त दुई पर्ने इभेन्ट इभेन्ट होइन ए भनेको दुई पर्ने इभेन्ट हो त प्रोबेबिलिटी अफ दुई भनेको कति आए त दुई एउटा मात्रै हुन्छ लुडोमा भनेपछि दुई एक अपन सिक्स भयो होइन त अब दुई नपर्ने सम्भावना कति हुन्छ त्यो कसरी निकाल्ने त जस्तो यहाँ अब प्रोबेबिलिटी अफ ए यो भयो भने दुई ए दुई नपर्ने सम्भावना कति हुन्छ भने यो भनेको के हो त प्रोबेबिलिटी अफ ए नट यो भनेको के हुन्छ त वन माइनस प्रोबेबिलिटी अफ ए भइहाल्छ त यहाँ के हुन्छ वन अपन सिक्स वन माइनस वन अपन सिक्स यो भनेको फाइभ अपन सिक्स आउँछ ए नपर्ने सम्भावना कति हुन्छ त दुई नपर्ने सम्भावना पाँच अपन छ हुन्छ त्यो भनेको यो नहुने घटना नहुने चान्स भनेको यो भयो प्रोबेबिलिटी अफ यहाँ चाहिँ प्रोब्लम सोल्भिङवालामा प्रोबेबिलिटी ए युनियन बी बराबर के छ त यो अघि नै हो प्रोबेबिलिटी अफ ए प्रोबेबिलिटी अफ बी अनि माइनस प्रोबेबिलिटी ए इन्टरसेक्सन बी छ अब दुईजनाले प्रोब्लम सोल्भ गर्न खोज्यो त त्यसमा यो दुवैजनाले प्रोब्लम सोल्भ गर्ने सम्भावना भनेको के भयो त यो प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी यहाँ के छ त ए र बी ए युनियन बी नहुने सम्भावना भनेको के हुन्छ त यो प्रोबेबिलिटी ए वन माइनस प्रोबेबिलिटी अफ ए वन माइनस प्रोबेबिलिटी अफ बी भयो अब यहाँ यो तास सम्बन्धी जानकारी दिएको छ होइन कार्ड जुन हामी भन्छौँ त यो जुन कार्ड हुन्छ होइन तास हुन्छ तासमा के दियो त रातो कलरको तास कतिवटा हुन्छ त 26 वटा रातो कलरको तास हुन्छ त्यसरी नै ब्ल्याक कलर कतिवटा हुन्छ त 26 वटा चाहिँ ब्ल्याक कलरको हुन्छ होइन रातो कलरको कति रातो कलर पनि 26 वटा हुन्छ 26 वटा रातो 26 वटा ब्ल्याक कलर हुन्छ अब यसमा पनि हार्ड हर्ट हुन्छ होइन यो तासको एकदम गाह्रो लाग्ने क्वेसनहरू मध्ये यस्तो हो अब यो हर्ट भनेको सायद यस्तो हुन्छ होला यो हर्ट कतिवटा हुन्छ त 13 वटा हर्ट हुन्छ 13 वटा डायमन्ड इट हुन्छ होइन चाहे अनि स्पेड पनि कतिवटा हुन्छ 13 वटा हुन्छ अनि चिड चिड भनेको यो होला यस्तो हो यस्तो भयो 3 साइजको यो भयो चिड त यो कतिवटा हुन्छ 13 अनि स्पेड 13 अनि डायमन्ड 13 अनि यहाँ के भयो त हर्ट भयो यो पनि 13 वटा हुन्छ अनि अब नेचुरल नम्बर भनेको के भयो त नम्बर सम्बन्धी केही जानकारी नेचुरल नम्बर भनेको 1, 2, 3, 4 डट डट यो अनगिनत हुन्छ इनफाइनाइटसम्म नेचुरल नम्बर हुन्छ अनि होल नम्बर भनेको के भयो त जस्तो 0, 1, 2, 3, 4 यो होल नम्बर भयो होइन जसमा पोइन्ट्स पोइन्ट छैन अनि इन्टिजर भनेको के हुन्छ त जस्तो माइनसदेखि चाहिँ प्लससम्म हुन्छ जस्तो 0, 1, 2 होल नम्बर भयो 3 यसरी नै इन्टिजर पनि के हुन्छ त माइनसदेखि प्लससम्म चाहिँ हुन्छ अनि यस्तै जस्तो यो छ भने यहाँ 0 भयो यो -1 यो -2 यस्तो चाहिँ यो मेन होल नम्बरहरू जम्मै नेगेटिभदेखि पोजिटिभसम्मलाई इन्टिजर भन्छौँ हामी अनि जोर सङ्ख्या भनेको होइन इभन नम्बर भनेको 2, 4, 6, 8, 10 यो हुन्छ होइन अनि ओड सङ्ख्या ओड भनेको बेजोर सङ्ख्या भनेको 1, 3, 5 हुन्छ अनि प्राइम नम्बर भनेको के हो त जुन चाहिँ अरूबाट डिभिजिबल हुँदैन 2, 3, 4 हुँदैन
2, 3, 5, 7, 9 हुँदैन, 9 लाई 3 ले भाग गर्न सकिन्छ, 11, 13 यिनीहरूलाई के भन्छौँ हामी प्राइम नम्बर भन्छौँ होइन। त्यस्तै स्क्वायर नम्बर भनेको 1, 4, 9, 16 यिनीहरू सबै स्क्वायर नम्बर हो। अब क्यूब नम्बर भनेको यो कुनै अङ्कको क्युब हुन्छ, जस्तो 2 को पावर 3 लेख्यो भने 2 × 2 × 2 कति भयो 8, त त्यस्तै 1, 8, 27 यिनीहरू सबै के हो त क्युब नम्बरहरू हो। अब अघि तासमा चाहिँ के छ त जस्तो एकका कतिवटा हुन्छ त 4 वटा एकका हुन्छ, 4 वटा किङ हुन्छ, 4 वटा क्वीन हुन्छ, यो गुलाम जैक कति हुन्छ त 4 वटा हुन्छ, अनि बादशाह मिसी प्लस गुलाम कतिवटा हुन्छ जम्मा। चित्र भएका तासहरू फेस्ड कार्ड चित्र कतिवटामा हुन्छ, बादशाहको तास हुन्छ, मिसीको अनि गुलाम, मिसी भनेको क्वीन भयो हो, किङ क्वीन र चाहिँ यो गुलाम भनेको जैक भयो, यो 12 वटा जम्मा चाहिँ फेस भएको कार्डहरू हुन्छ। नन फेस कार्ड कतिवटा हुन्छ त 40 वटा हुन्छ। यो अब हामी ट्रिग्नोमेट्रीमा आयौँ। अब हाम्रो ट्रिग्नोमेट्री हेरौँ। ट्रिग्नोमेट्रीमा चाहिँ हामीले जान्ने कुरा भनेको दुईटा छ होइन, एक त हामीलाई यो पाइथागोरस थ्योरम थाहा हुनु पर्यो, त्यसपछि चाहिँ यो साइन थिटा कस थिटा टेन थिटा यिनीहरूको यो फर्मुलाहरू थाहा हुनु पर्यो। त अब सबभन्दा पहिला अब हामी यहाँ पाइथागोरस थ्योरम बुझौँ होइन। पाइथागोरस थ्योरम पनि सजिलो छ होइन, के छ त पाइथागोरस थ्योरममा जस्तो यहाँ यो एबी बीसी र सीए छ भने, अनि यहाँ चाहिँ एउटा यो 90 डिग्री छ भने के हुन्छ त यो यसलाई चाहिँ बेस भन्छौँ, यसलाई परपेन्डिकुलर र यसलाई हाइपोटेनस। यो के भयो त यो हाम्रो भयो बेस, यो भयो परपेन्डिकुलर, यसलाई सर्टमा हामी पी लेख्छौँ, यसलाई बी लेख्छौँ, यो भनेको के हो त हाइपोटेनस हो, जसलाई चाहिँ हामी के लेख्छौँ त एचले डिनोट गर्छौँ, यो पीले यो बीले। त यसमा के हुन्छ यो जुन ठुलो साइड हुन्छ या राइट एङ्गल ट्रेङ्गल हो भने पाइथागोरस थ्योरम लागु हुन्छ, 90 डिग्री भएको, त 90 डिग्री भएको ट्रेङ्गल छ भने त्यसमा जुन यो ठुलो साइड हुन्छ त्यसको लम्बाइ निकाल्नु छ, यो दुवै सानो साइड दिएको छ भने के हुन्छ त एच स्क्वायर इज इक्वल टु पी स्क्वायर, यो दुवैलाई स्क्वायर गरेर जोड्ने हो भने यसको लम्बाइसँग बराबर हुन्छ, यसको स्क्वायरसँग के हुन्छ त एच स्क्वायर इज इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर, अर्थात् यो दुवै थाहा छ यो र यो, अनि यो निकाल्नु छ भने आफै निस्किन्छ। अब यसरी नै यहाँ हेरौँ पी स्क्वायर निकाल्नु छ भने के हुन्छ त पी स्क्वायर बराबर एच स्क्वायर माइनस बी स्क्वायर रुट अन्डर यो भयो। अब यहाँनिर यो अघि रुट लेखियो, अब एच मात्रै निकाल्नु छ भने के गर्छौँ यहाँ रुट गरिदिन्छौँ पी स्क्वायर प्लस बी स्क्वायर यो भयो होइन। यसरी यहाँ सबै फर्मुलाहरू दिएको छ, अनि यहाँ अब यिनीहरूमध्ये एउटा निकाल्ने हो बेस चाहे पर्पेन्डिकुलर कुनै मानव पर्पेन्डिकुलर निकाल्नु छ भने के हुन्छ त रुट अन्डर ठुलोवाला चाहिँ साइड एच स्क्वायर माइनस बी स्क्वायर यो चाहिँ रुट भयो भने यो पर्पेन्डिकुलरको यो फर्मुला हो। अब हामी यहाँ रेसियो यो ट्रिग्नोमेट्रिक रेसियो साइन थिटा कस थिटा के हो त्यो बुझौँ होइन। जस्तो यहाँ
यो कुनै ट्रायंगल छ हैन अनि यसमा यसमा यो 90 डिग्री छ हाम्रो मानौ यो कति छ त 90 डिग्री छ भने अब यो हामीले एंगल यो एलाई थीटा लियौ हैन थीटा लियो अनि यो थीटा लियो भने यो एउटा 90 डिग्री हुनु पर्यो थीटा को सामने वाला जुन साइड छ त्यसलाई हामी पी लेख्छौ हैन अनि यो जुन थीटा जुनमा अडेको छ त्यसलाई हामी के लेख्छौ त बी लेख्छौ अनि ठूलो जुन साइड छ यसमा यसलाई एच लेख्छौ यहाँ लेखेकै छ त अब यहाँ के हुन्छ त tan थीटा हैन यो जुन परपेंडिकुलर छ परपेंडिकुलर र बेस दुबैको रेशियो पी अपॉन बी पी परपेंडिकुलर को जुन लम्बाई छ त्यो लाई यसको चाहिँ बेस ले भाग गर्दा यो जुन रेशियो आउँछ यसलाई हामी के ले डिनोट गर्छौं त tan थीटा लेख्छौं टेंजेंट भन्छौं यसलाई त यो tan थीटा ले डिनोट गर्छौं tan थीटा भनेको के हो त समकोण कसैले सोध्यो कि tan थीटा के हो भनेर भन्यो भने हामीले के भन्ने त कुनै समकोण त्रिभुजमा ठीक छ परपेंडिकुलर र बेस को जुन रेशियो हुन्छ अर्थात एउटा एंगल कुनै लिएको छ भने त्यसको सामने वाला साइड र त्यो जुन एंगल छ त्यो साइड त्यो दुबैको रेशियोलाई हामीले के भन्छौ त tan थीटा भन्छौ त्यसरी नै अब यो p upon b भनेको tan थीटा p upon h भनेको के हुन्छ त यहाँ हेरौ p upon h भन्यो भने के भयो त यो sin थीटा भयो अनि त्यसरी नै b upon h भयो भने के हुन्छ त यसलाई cos थीटा भनेर हामी भन्छौ यो हाम्रो ट्रिग्नोमेट्रिक रेशियो भयो अनि यसरी नै जस्तो यो tan थीटा भयो अब cot थीटा बराबर के हुन्छ त b upon p भइहाल्छ उल्टो यो cot थीटा बराबर के हुन्छ त b upon p हुन्छ sin थीटा भयो यो cos थीटा बराबर h upon p अनि b upon h छ cos थीटा भने h upon b भनेको के हुन्छ त यो हाम्रो sec थीटा हुन्छ जुन हामी अप्सन माथिमा पढ्छौ त अब यो हामीले याद कसरी गर्ने याद गर्नलाई पनि सजिलो तरिका छ कुन tan थीटा कुन sin थीटा कुन cos थीटा त्यो एउटा चाहिँ सो काटो हैन सो काटो भन्ने चाहिँ एउटा वर्ड हामीले भन्यो भने के भयो त सो काटो सो यो यो वर्ड बाट हामी याद गर्छौ सो सो का सो काटो मैले भने अनि यो चाहिँ सबै फर्मुलाहरु त्यो अघिको sin थीटा cos थीटा हामीलाई सबै लर्न भयो त अब यसमा हामी के गर्छौ जस्तो यो हाम्रो थीटा एंगल छ भने यसको जुन मा यो थीटा बनेको छ त्यसलाई एडजेसेंट भनेर हामी लेख्छौ हैन त एडजेसेंट साइड लाई मानौ यहाँ a लेखियो अपोजिट साइड लाई o लेखियो अनि हाइपोटेनस लाई h लेखियो भने यहाँ के गर्ने त sin थीटा भनेको के हुन्छ त s o h sin थीटा अब यहाँ हेरौ यहाँ यो j छ सो सो भयो हो अब यहाँ यो s बाट के लेखे त मैले यहाँ हेरौ s बाट sin थीटा लेखे अनि o भनेको के भयो त o भनेको अपोजिट भयो यहाँ त o अपोजिट भयो यो अपन यच छ त यच भनेको के हो त हाइपोटेनस भयो त अपोजिट लाई हामीले यहाँ जुन अपोजिट छ यसलाई के लेख्छौ त पी लेख्छौ अपोजिट लाई पी लेख्छौ अनि हाइपोटेनस लाई यच लेख्छौ भनेपछि यहाँ हेरौ sin थीटा बराबर पी अपन एच भयो अपोजिट यहाँ लेखेको छौ थीटा को अपोजिट छ त्यही भएर अपोजिट लेख्यौ यसलाई हामी पी ले डिनोट गर्छौ यसलाई बी ले डिनोट गर्छौ तर यहाँ एडजेसेंट लाई हामीले के लेख्यौ त एडजेसेंट लेख्नु पर्यो त यहाँ बी भयो त अब यसरी नै सो का यो का भनेको के भयो त यो का बाट यो सी जुन छ सी बाट के भयो त cos थीटा इक्वल टु cos थीटा इक्वल टु के हुन्छ त अब cos थीटा बराबर के हुन्छ त सी ए एच त अब ए भनेको के भयो त एडजेसेंट अपन हाइपोटेनस होइन त एडजेसेंट लाई हामी के लेख्छौ त बी लेख्छौ
अनि हाइपोटेनस लाई यच त बी अपन यच भयो अनि टो भनेपछि के भयो त यहाँ निर अब के आयो त टी आयो टी भनेपछि टेन थीटा लेखियो टेन थीटा बराबर के भयो त हाम्रो ओ अनि ओ अपन एच ओ भनेको अपोजिट यच भनेको हाइपोटेनस यहाँ अपोजिट लाई के लेख्ने त पी लेखियो अनि हाइपोटेनस लाई चाहिँ ए यो यहाँ निर चाहिँ ए हुन्छ सो काटो अनि यहाँ के भयो त ए भनेको के भयो त बी भइहाल्यो पी अपन त यसरी यो हामीले मेन यो वर्ड लेख्नु पर्यो सो का अनि टो सो काटो हामीले याद गर्यो भने यसैबाट यो सबै हामीले के हुन्छ त याद हुन्छ त अब यसमा यहाँ हेरौँ यो यसको एङ्गलहरू छ साइनको भ्यालु कसको भ्यालु र टेनको भ्यालु त्यो तिनटै हामीले के गर्नुपर्छ त याद गर्नुपर्छ अघि यो हामीले थोरै एक ठाउँमा छुटेको छ के हुन्छ त साइन थिटा बराबर पी अपन एच भयो त कसेक थिटा बराबर के हुन्छ त एच अपन यो एच माथि जान्छ पी तल आउँछ एच अपन पी भयो त्यस्तै कस थिटा बराबर बी अपन एच हुन्छ भने सेक थिटा बराबर एच अपन बी भइहाल्छ टेन थीटा बराबर पी अपन बी छ भनेपछि टेन थीटाको भाइ को हो त कट थीटा हो त कट थीटा बराबर के हुन्छ त बी अपन पी यिनीहरू साइन थीटा र कोसेक थीटा भाइ भाइ हो कस थीटा सेक थीटा भाइ भाइ टेन थीटा कट थीटा भाइ भाइ हो अब हामी यहाँ साइन थीटाको कस थीटाको र टेन थीटाको भ्यालुहरू यहाँ चाहिँ हेर्छौँ त सजिलो छ जस्तो जिरो डिग्रीको भ्यालु लर्न गर्नु पऱ्यो भने साइन जिरोको भ्यालु के हुन्छ त जिरो हुन्छ त्यसपछि तिनवटा मात्रै याद गर्नुपर्ने छ हामीलाई एक त यो वान अपन टू अर्कोमा यहाँ के हुन्छ त वान अपन रुट टू हुन्छ यहाँ उल्लेख दिएको छ यो के हुन्छ त वान अपन रुट टू हुन्छ यो अनि यहाँनिर रुट थ्री अपन के हुन्छ त रुट थ्री अपन टू भइहाल्छ यो भ्यालु भनेको जस्तो साइन जिरो डिग्रीको जिरो भयो तिस डिग्री भनेको वान अपन टू भयो पैँतालिस डिग्री भनेको कति भयो त वान अपन रुट टू भयो साठी डिग्री भन्यो भने रुट थ्री अपन टू भयो नाइन्टी डिग्री भन्यो भने वान भयो अब यहाँ के हुन्छ त कसको भ्यालु यताबाट यो जे भ्यालु लेखेका छौँ त्यही भ्यालु यहाँ चाहिँ जिरोबाट सुरु हुन्छ जस्तो यहाँ साइन 90 डिग्री बराबर वन छ भने कस जिरो डिग्री बराबर वन हुन्छ त्यसपछि यहाँ रुट थ्री बाई टू छ भने कस साठी साइन साठी डिग्रीको रुट थ्री बाई टू छ भने कस तिस डिग्रीमा रुट थ्री बाई टू हुन्छ त्यसरी नै यहाँ यो पैँतालिस डिग्रीमा दुवैको भ्यालु सेम हुन्छ वान अपन रुट टू यो पनि वान अपन रुट टू हुन्छ अनि त्यसपछि साठी डिग्रीमा यो जस्तो तिस डिग्रीमा वान अपन टू थियो साइन थिटा कस थिटा चाहिँ वान अपन टू हुन्छ साठी डिग्रीमा अनि साइन जिरो डिग्रीको भ्यालु जिरो थियो त यहाँ नाइन्टी डिग्रीको भ्यालु कस जिरो हुन्छ अनि यहाँ केही छैन टेनको त लर्न गर्न सजिलो छ साइन जिरो र कस जिरो छ भने यहाँ चाहिँ यसैलाई साइन जिरोलाई कस जिरोसँग भाग गरिदियो भने यो टेन जिरो आउँछ यसलाई यसले भाग गरेर यो आउँछ भनेपछि यो जिरो छ माथि जिरो अपन वान भन्यो भने जिरो भयो वान अपन टू डिभाइडेड बाई रुट थ्री बाई टू भयो भने के हुन्छ त रुट थ्री यो चाहिँ रुट थ्री हुन्छ हाम्रो वान अपन रुट थ्री यो भ्यालु भनेको के हुन्छ त हाम्रो वान अपन रुट थ्री हुन्छ यहाँ यो कटाउन यहाँ रुट थ्रीले छोडिदिएको रहेछ यहाँ पैँतालिस डिग्रीमा के हुन्छ यो दुवैको भ्यालु बराबर छ वान अपन रुट टू बाई वान अपन रुट टू त वान भइहाल्यो त यहाँ यो के हुन्छ त साठी डिग्रीको भ्यालु रुट थ्री हुन्छ अनि त्यसपछि यहाँ नाइन्टी डिग्री भनेको के हुन्छ त यो इन्फिनिटी हुन्छ यो डिफाइनै हुँदैन त्यसपछि यहाँ हाम्रो यो त्रिभुज ट्राइङ्गलको एरियाको एउटा फर्मुला छ यो जस्तो एबिसी छ भने यसको ट्राइङ्गलको एरिया बराबर हाफ एबी साइन सी हुन्छ चाहे हाफ बिसी साइन ए चाहे हाफ सिए साइन बी
यो भनेको कस्तो हो त यो मानौ कुनै ट्रायंगल छ अनि यसमा अब यो 6 cm छ यो यो मानौ हाम्रो 5 cm छ अनि यो एंगल कति छ त हाम्रो 45 डिग्री छ भने यहाँ के भइहाल्छ यो ट्रायंगल को एरिया बराबर सिम्पल छ यो 1 upon 2 भयो अनि यहाँ 5 अब यसमा चाहिँ फर्मुला युज गर्नलाई यो साइड को दिएको छ भने यसको बगल को यो साइड दिनु पर्यो अब यो साइड को दिइराछ भने यो एंगल हुनु पर्यो दुईटा साइड र बीच को एंगल हुनु पर्यो त यहाँ के भयो त 5 गुना 6 into 6 भयो अनि into के हुन्छ त sin यो 45 डिग्री यो ट्रायंगल को एरिया बराबर 1 upon 2 into 5 into 6 into के हुन्छ sin 45 डिग्री भनेको 1 हुन्छ त यहाँ के भयो त 2 भनेपछि यहाँ 3 भयो 5 यहाँ कति भयो त 15 15 सेन्टिमिटर स्क्वायर यो चाहिँ ट्रायंगल को एरिया आयो जहिले पनि यो हामीले एकदम सजिलो छ यो अब यो होल हाम्रो जति फर्मुलाहरु छ सब सिद्धियो यहाँ एउटा हामीले के मार्क गर्नु पर्छ कि जस्तो यहाँ ट्रायंगल मानौ यहाँ जस्तो यो कुनै ट्रायंगल दियो हैन यो ट्रायंगल मा के भयो त यो हाम्रो यो साइड दियो कति यो राइट एंगल ट्रायंगल हो यो 60 मिटर दियो यो 30 डिग्री छ भने अब यसमा चाहिँ हामीले कुन फर्मुला लगाउँछौ मानौ यो सोधि राखेको छ यो हाइट कति छ कुनै रुख को चाहिँ छाया को लम्बाई हैन छाया 30 डिग्री छ मानौ छाया यस्तो 30 डिग्री ले एंगल बनायो छाया को लम्बाई 60 मिटर छ अब त्यो रुख को हाइट सोध्यो यस्तो चाहिँ प्रब्लेमहरु आउँछ त रुख मानौ यस्तो परपेंडिकुलर छ चाहे कुनै घर छ घर को चाहिँ छाया को चाहिँ हाइट छाया को लम्बाई 60 मिटर छ 30 डिग्री यहाँ घाम ले एंगल बनाएको छ भने अब यो घर को हाइट निकाल्नु छ भने त्यतिखेर हामीले के गर्ने हो कुन फर्मुला लगाउने त यी फर्मुलाहरु यस्तो ट्रिक वाला हुन्छ त यो हाम्रो के भयो यो थीटा हो भने यो के भयो त हाम्रो बी भइहाल्यो यो के हो पी भयो त हामीले के थाहा छ हामीले यो पी चाहियो पी निकाल्नलाई यो बी छ र पी छ त पी र बी को रिलेशन वाला कुन फर्मुला हुन्छ त tan थीटा हुन्छ हैन tan थीटा बराबर के हुन्छ त पी अपोन बी त थीटा थीटा को भ्यालु कति छ 30 डिग्री त tan 30 डिग्री बराबर कति छ त पी कति छ त पी कति हो थाहा छैन बी दिएको छ 60 मिटर 60 अब यहाँ पी बराबर कति भइहाल्छ त 60 into tan 30 डिग्री भनेको के हुन्छ त 1 upon root 3 हुन्छ त यहाँ के भयो त यसरी यो हामीले p यो फर्मुला युज गरेर हामी निकाल्न सक्छौ त यस्तो यो कन्डिसनहरु दिएको हुन्छ अनि हामीले के गर्नुपर्ने हुन्छ त यो सोल्भ गरेर निकाल्नु पर्ने हुन्छ त आज हामीले यसमा यो फर्मुलाहरु सबै हेरेयौ यहाँ यो कति को सजिलो लाग्यो हैन यसपछि आगामी दिनहरुमा विद्यार्थीहरुलाई राम्रो होस् हैन यो पढ्नलाई कुनै समस्या नहोस् म्याथ चाहिँ एकदम कन्सेप्ट क्लियर गरेर
दुर्गम ठाउँको विद्यार्थीहरूले पनि पढ्न पाओस्, चाहे सरकारी स्कुलको हो जहाँ चाहिँ राम्रो टिचर एभाइलेबल छैन, राम्रोसँग पढाइ भइरहेको छैन, त्यस्ता विद्यार्थीहरूलाई पनि एकदम राम्रो क्लियर चाहिँ म्याथको कन्सेप्ट हुने गरी पढाउनु पर्यो भने, बुझ्नु पर्यो भने कसरी चाहिँ अझ राम्रोसँग हेल्प गर्न सकिन्छ विद्यार्थीहरूले कमेन्ट गर्ने र यसलाई बढीभन्दा बढी विद्यार्थीहरूले लाइक र यो सेयर गर्ने, यो च्यानललाई सब्सक्राइब गर्ने, ताकि चाहिँ म्याथको र साइन्सको यस्तो चाहिँ प्रोब्लमहरू एकदम रिसेन्टमा अपलोडमा पाउन सजिलो होस्। हस् त।